कार्यक्रम अनुसार ध्वजाको अभिवादन गरिदिनु हुन एलसीके चन्द्रगिरीका अध्यक्ष लाइन दुर्गा विश्वासज्यूलाई म अनुरोध गर्दछु। हामी हाम्रो राष्ट्रिय झण्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पूरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झण्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराई राख्न साँचो प्रयास गर्दछौँ। धन्यवाद। जय लायनबाग। क्लबहरू सुरुदेखि नै हामीले यो कार्यक्रममा धेरै प्रयास गऱ्यौँ। एउटा कार्यक्रम पनि गरियो। त्यो कार्यक्रममा पनि धेरैचोटि मैले उहाँहरूलाई फोन गरेँ। रिजन चेयरपर्सनले फोन गर्नुभयो, जोनले फोन गर्नुभयो, त्यही पनि कार्यक्रममा हामी उपस्थित गराउन सकेनौँ। यसको लागि अब हाम्रै कमजोरी मानौँ, म क्षमा चाहन्छु। अब साथीहरू कारणले गर्दा अब साथीहरूलाई हामीले यस कार्यक्रममा पनि इन्स्टलेसनमा पनि उपस्थित गराउन नसकेको हुँदा म यहाँहरू समक्ष क्षमा चाहन्छु। भर्खर पनि मैले हाम्रो राजेन्द्र पौडेल सरलाई फोन गरेको थिएँ, हिजो पनि फोन गरेको थिएँ र अघि पनि फोन गरेको छु। सर, हजुरको क्लबबाट अब जसरी उपस्थित गराइदिनु पऱ्यो, केही नभए पनि दुईवटा आउटगोइङ र इन्कमिङ प्रेसिडेन्टलाई भए पनि उपस्थित गराउनु पऱ्यो र हजुर पनि उपस्थित भइदिनु पर्छ भनेर मैले उहाँलाई राजेन्द्र सरलाई फोन गरेको। उहाँले हुन्छ त भन्नुभएको छ। सायद अब आउनु होला पनि। बज्र बाराईसँग पनि मेरो कुरो भएको थियो हिजो। हामी जसरी पनि आउँछौँ भनेर भन्नुभएको छ, तर अहिलेसम्म आइपुग्नु भएको छैन। सायद आउनुहुन्छ होला, आशा गरौँ। यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत लायन्स लिडरज्यू र लायन्स साथीहरूलाई स्वागतको साथै आफ्नो मन्तव्य समेत राखिदिनु हुन म रिजन चेयरपर्सन लायन राजेन्द्र कुमार विश्वासज्यूलाई अनुरोध गर्दछु। म सर्वप्रथम आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र मेरो दुई शब्द मात्रै। अब मलाई त्यस्तो धेरै बोलिराख्न आउँदैन होइन। म चाहिँ क्लबहरूलाई के अनुरोध गर्न चाहन्छु भने पहिला त कामै गर्ने हो हामीले।
काम गरेर मात्रै पनि भएन, पहिला काम गर्ने, काम गरिसकेपछि रिपोर्टिङ गर्ने, क्लबमा चाहिँ राम्रोभन्दा राम्रो, मनको राम्रो है, अब धनको राम्रो भन्दा पनि मनको राम्रो साथीहरूलाई चाहिँ भित्र्याउनलाई सबैले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दै जाउँ। क्लब, नयाँ क्लब, राम्रा क्लबहरू हामी स्थापना गर्दै जाउँ। डिजी साहबले ल्याउनु भएका चाहिँ एकदमै महत्त्वपूर्ण लायन्स वेलफेयर ब्याङ्क होइन, उद्यमी भिलेजका कुराहरू जति छन्, जति ल्याउनु भएको छ र जति ल्याउनुहुन्छ त्यो सबैमा आफूले जति सकिन्छ त्यति धेरै कन्ट्रिब्युसन गरेर यो सेवा गर्ने उसलाई चाहिँ अझ बढावा दिँदै जाउँ। र मेरो तर्फबाट मैले चाहिँ यस्तो पैसा भएर यस्तो भन्न खोजे होइन कि जस्तो एक अर्कामा चाहिँ यो एउटा हौसला प्रदान होस् भन्ने हिसाबले एज अ रिजन पर्सनको हिसाबले म चाहिँ के भन्न चाहन्छु भने कोही पनि साथीले मेरो रिजन अन्तर्गत यदि नयाँ क्लब खोल्नुहुन्छ भने म उहाँलाई चाहिँ नि एउटा क्लब खोले बापत अलिकति क्लबलाई सहयोग होस् भनेर प्रति क्लब 10,000 रुपियाँ दिने घोषणा गर्छु भने कोही पनि साथीले मेरो रिजन अन्तर्गत कोही पनि एउटा नयाँ सदस्य भित्र्याउनुहुन्छ भने अब यसै पनि अहिले इन्टरनेसनलमा 50% छँदैछ, त्यसमा पनि म एउटा मेम्बर कसैले भित्र्याउनुहुन्छ भने म उहाँलाई चाहिँ 2,000 रुपियाँ त्यो क्लबमा चाहिँ प्रदान गर्ने घोषणा गरेको छु। यति भन्दै आज जति पनि अब यो कार्यव्यस्तता र अब यो कोभिडको कारण पनि जतिजना हामी उपस्थित हुन सकेका छौँ, म सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद र स्वागत गर्दै यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि गभर्नर श्री विश्वेश्वर आचार्यज्यूलाई म अनुरोध गर्दछु। अहिले त अलिकति समय नै हावाको दुनियाँ छ, त्यसो भएर मलाई छोटो एउटा युगको बारेमा हरूसँग मेरो अनुभव सेयर गर्नु म अनुरोध गर्न चाहन्छु। कविताको शीर्षक छ मेरा गाउँ मेरा ठाउँ। बुड्ढले रोजेको गाउँ हो मेरो, सीताले टेकेको ठाउँ हो मेरो। बुड्ढले रोजेको गाउँ हो मेरो, सीताले टेकेको ठाउँ हो मेरो। त्यहाँका बासिन्दा सती बोलिन्छन्, त्यहाँका बासिन्दा सती गरिन्छन्। त्यसको पूर्णता सीताबाला लायन्सले गर्छन् भन्छ, सीताबाला लायन्सले गरिन्छन्। धन्यवाद धन्यवाद। जय लायन्स। डिस्ट्रिक्ट्समा पठाउँदै सकेनौँ होइन, हामीले त्यो थाहा पनि भएन पहिला। त्यो भएर अहिले हामीले चाहिँ वर्ष 21-22मा चाहिँ हामीले 3टा प्रोग्राम राखिरहेको छौँ। अब रिसेन्टली हामीले वर्ष 21-22मा चाहिँ हामीले अर्को प्रोग्राम राखिरहेको छौँ। हामीले एटलिस्ट 3टा प्रोग्राम गर्ने हाम्रो चाहिँ लक्ष्य छ। त्यो प्रोग्राम हुने के हो भने अहिले यो साउनको दोस्रो हप्तामा हामीले चाहिँ ब्लड डोनेसन कार्यक्रम राखिरहेको छौँ। त्यस पछाडि हामी यो चेपाङ बस्ती लगायतको विभिन्न बस्तीहरूमा हामीले यो न्यानो कपडाहरू, यस पछाडिका यो कपडाहरू अनि दिन्छौँ हामी लगेर। र त्यसै गरी हामी योभन्दा अगाडि अस्ति मेलम्ची पनि गयौँ, त्यो पनि हामीले चाहिँ यो फोटोहरू जुन सेसन गर्नु फोटो हामी पठाइरहेको छैनौँ। अस्ति हामी मेलम्ची पनि गएको छौँ यो कुरामा। यस्तै हाम्रो 3टा मात्र प्रोग्राम अहिले चाहिँ। हस्, धन्यवाद। यसै गरी 2021को आफूले गरेका कार्यक्रमको बारेमा प्रस्तुत गरिदिनु हुन लायन्स क्लब काठमाडौँ चन्द्रगिरीका अध्यक्ष लायन भूपराज काफ्लेज्यूलाई म अनुरोध गर्दछु। कोभिड-19 का कारण बन्दाबन्दीको अवस्थामा रगतको चरम अभाव भयो भनेर गभर्नरज्यूले ब्लड डोनेसनको लागि आह्वान गर्नुभयो। त्यसको लागि 2वटा चाहिँ ग्रान्ड ब्लड डोनेसन कार्यक्रम गरियो। हाम्रो रेगुलर चाहिँ वृक्षारोपण तथा गोल्ड मेडल कार्यक्रममा सहभागी भइयो। हाम्रो क्लबले नयाँ एउटा क्लब स्पोन्सर गरियो र गभर्नरज्यूले आह्वान गर्नुभएको मेरो क्लब बलियो क्लबमा 8 जना नयाँ सदस्य थप गरियो। क्लबले स्पोन्सर गरेका क्लबहरूलाई गभर्नरज्यूको उपस्थितिमा चार्टर ह्यान्डओभर गर्ने कार्यक्रम भयो। कोभिडकै बिचमा एउटा चाहिँ ग्रान्ड हेल्थ क्याम्प तथा मधुमेहलाई चाहिँ इन्टरनेसनलले पनि फोकस गरेकोले मधुमेह चाहिँ निःशुल्क जाँच गर्ने क्याम्पहरू सञ्चालन गरियो। क्यान्सर पीडित बालबालिका 2 जनालाई चाहिँ आर्थिक सहयोग गरियो। गभर्नरज्यूबाट आह्वान भएको यो कोभिडको चाहिँ दोस्रो लहरमा चाहिँ अक्सिजनको चरम अभाव भएर अक्सिजन प्लान्ट जडानको लागि आह्वान भएअनुसार हाम्रो क्लबका
क्लबले क्लबका पदाधिकारी तथा सदस्यज्यूहरूबाट चाहिँ सक्दो चाहिँ आर्थिक सहयोग भयो। हामीले सुरुमै ट्यु लाइन्स ब्लड ब्याङ्कको लागि क्लबका पदाधिकारी तथा सदस्यज्यूहरूबाट 5 जना संस्थापक सदस्यता ग्रहण गरेका थियौँ। अब यो इन्टरनेसनल डिस्ट्रिक्ट मल्टिपल ड्युजहरू हामीले सुरुकै दिनमा चाहिँ क्लियर गरेका थियौँ। अब यो आर्थिक सुशासनलाई कायम गर्नलाई हामीले चाहिँ विगतका वर्षहरूमा हामी 2013 देखि जुन रूपमा उठाउँदै आएको थियो र कोभिडको कारणले चाहिँ हाम्रो सदस्यहरूलाई पनि समस्या होला भनेर र फेरि त्यो सस्टेन पनि गर्नुपर्ने भएर उठाउँदै आएको चाहिँ जुन वार्षिक शुल्क थियो त्यसलाई चाहिँ 50% छुट गरेर उठाइयो र पनि प्रशस्त मात्रामा चाहिँ हामीले कार्यक्रम सञ्चालन गरियो। अनि क्लबले चाहिँ रेगुलर रूपमा अब जुमबाट हुन्छ कि फिजिकल उपस्थिति हुने समयमा चाहिँ रेगुलर मिटिङहरू सम्पन्न गरियो। अब हामीले धेरै कार्यक्रम बनाएका थियौँ। अब कोभिडले चाहिँ कति कार्यक्रमहरू गर्न सकिएन। मैले चाहिँ मलाई दिएको 2 मिनट प्रयोग गर्दै यति मात्रै भने सबैमा पुनः नमस्कार, शुभ प्रभात, धन्यवाद। मेरो लाइन्स वर्ष 2020-21 मेरो कार्यकालमा भएका प्रगति विवरणहरू यहाँहरू समक्ष पेश गर्न गइरहेको छु। अब यो गत वर्ष कोभिडले सबैलाई समस्या पार भन्नुपर्दा म मात्रै त्यही कुरो मैले बोलिरहँदाखेरि चाहिँ त्यति राम्रो नलाग्ला। त्यो म पनि अछुतो छैन। कोभिडले हामी धेरै लाइन्सका साथीहरूलाई ग्रस्त बनायो। हामी फ्रन्ट लाइनमा काम गर्नेहरू साथीहरूलाई कसैलाई पनि छोडेन। त्यसमा म पनि अछुतो रहन सकिनँ। त्यसैले अब हामीले धेरै कार्यक्रमहरू गर्ने सेड्युलहरू बनाएका थियौँ। तथापि अब हामीलाई लाइन्सलाई काम गर्नलाई कुनै पनि समयमा छिर्दैन र गर्न हामी सक्छौँ भनेर अगाडि बढेको हुँदाहुँदै पनि कतिपय ठाउँमा हामीलाई रोकावट हुने, अब सरकारले पनि जान नदिने, अगाडिमा गएर काम गर्न नसक्ने विभिन्न समस्याहरू आइपऱ्यो। तर पनि कमसेकम क्लबले गर्नुपर्ने कामहरू चाहिँ अगाडि बढेर गर्नुपर्छ। अब कमसेकम सामान्य हिसाबले भए पनि क्लब चाहिँ एक्टिभ भइराख्नुपर्छ भन्ने हिसाबले हाम्रो क्लब अगाडि बढिराख्यो र एक्टिभली काम गरिराखेका छौँ। सर्वप्रथम चाहिँ नि क्लबलाई बचाइराख्ने भनेको एउटा ड्युज हो। ड्युज चाहिँ मेरो पालामा जुलाई 1मै तिरेर हाम्रो डिस्ट्रिक्ट इन्टरनेसनलबाट चाहिँ हामी आर्थिक रूपमा चाहिँ ड्युजबाट चाहिँ हामी अहिलेसम्म कहिले पनि हामी पछि परेका छैनौँ र ड्युज हाम्रो 0 छ। त्यसपछि सुरुमै तिरियो ड्युजहरू। र दोस्रो, मेरो कार्यकालमा हाम्रो गभर्नरज्यू ल्याउनुभएको बलियो क्लब र स्वस्थ क्लब भन्ने नारालाई अङ्गीकार गर्दै मेरो कार्यकालमा म आफै स्पोन्सर भएर 2 जना सदस्यहरू मैले मेरो क्लबमा भित्र्याएको छु। र यो मेरो पालामा ठ्याक्क कोभिड पनि मात्रै भएको बेला पर्यो र बाढी पहिरो पनि त्यही बेलामा बर्खाको टाइममा पर्ने हुनाले हाम्रो सिन्धुपाल्चोकमा बाढीले जनधनको क्षति पुर्याएको थियो। त्यस्तै चाहिँ हाम्रो म्याग्दीमा पनि त्यही किसिमको समस्या आएको थियो, जसमा हाम्रो क्लबले गभर्नरज्यूले ल्याएको प्रोग्राम अन्तर्गत त्यसमा हामीले आर्थिक सहयोग प्रदान गरेका छौँ हाम्रो क्लबबाट। त्यसपछि हाम्रो लिभिङ बाई गिभिङ भन्ने एउटा नाराका साथ केही हामीले दिएर हाम्रो लाइन्स भनेको हामी केही कसैलाई दियौँ भने मात्र हाम्रो फेरि पनि बढ्छ भन्ने उद्देश्य लिएर हामीले केही कमाएको केही न केही थोरै चाहिँ हामीले हाम्रो भन्दा कमजोर मान्छेलाई हामीले केही दियौँ भने राम्रो हुन्छ भन्ने उद्देश्यका साथ त्यो कोभिडले छटपटाइराखेका खान पाएका मान्छेहरूलाई चाहिँ हामीले कीर्तिपुरमा एउटा आमाको घर नामक एउटा संस्था थियो। त्यसमा हामीले जोइन्टली बेसारा बालबालिकालाई चाहिँ खाद्यान्न वितरण कार्यक्रम चाहिँ मा हामी सहभागी भयौँ, खाद्यान्न वितरण गऱ्यौँ। त्यसपछि काठमाडौँकै जरौकै स्थित गरिब बेसारा बनेका बाबुआमा र तिनका छोराछोरीलाई कोभिड कारणले कमाउन खाना लाउन बाहिर निस्किन नसकेको अवस्थामा मोटामोटी 3 महिनालाई पुग्ने खाद्यान्न हामीले चाहिँ एउटा परिवारलाई चाहिँ हामी वितरण गरेका थियौँ। त्यहाँ पनि ठुला कार्यक्रम गर्न नसक्ने केही भए पनि गरौँ भनेर कोभिडको बावजुद पनि हामी त्यसरी गएका थियौँ। त्यसपछि कोभिडबाट बच्न विभिन्न सन्देशमूलक
कार्यक्रमहरूमा पनि हामी विभिन्न कार्यक्रममा सहभागी भयो। जोन क्लस्टर तथा डिस्ट्रिक्टले भर्चुअल तथा फिजिकल रूपमा आयोजना गरेको हरेक कार्यक्रममा हाम्रो क्लबले उपस्थिति जनाएको छ। क्लबमा अस्वस्थ रहेको केही रोगहरू हाम्रो क्लबमा पनि थियो। त्यसलाई हामीले त्यसलाई छाँटकाट गरेर अलिकति मिलाएका छौँ। अलिकति हेल्दी होस्, अब अलिकति भएका रोगहरूलाई कमसेकम त्यसलाई छाँटकाट गरेर अलिक फेरि राम्रो गर्नुपर्छ भने हामीले त्यो पनि केही न केही कार्यक्रम गरेका छौँ त्यसमा। र बलियो हेल्दी क्लब बनाउने क्रममा यसपालि हाम्रो क्लबमा न्यूनतम पनि हामी 10 जना हामीले थप्ने योजना बनाएका छौँ। त्यसमा मेरो कार्यकाल सकिएर गएको भए पनि म जबसम्म लाइन्स हुन्छु तबसम्म मेरो पनि आफ्नै कार्यकाल हो भने मैले दिने त्यो कुरा बुझेको छु। र मैले धेरै काम गर्न पाएँ हुन्थ्यो भन्न लाग्दा पनि अब नभएका कामहरू चाहिँ मैले मेरो कार्यकाल सकेँ अब मैले गर्न पर्दैन भन्ने हुँदैन। म जुनसुकै बेला पनि डिस्ट्रिक्टले दिएका जिम्मेवारीहरू, क्लबले दिएका जिम्मेवारीहरू आफूले पालना गर्दै आगामी दिनमा लाइन्समा मेरो अहम भूमिका रहनेछ भन्ने प्रण गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय लाइन। क्लबको सबै सदस्यहरूबाट 73 दाखिला गर्नेछु तुरुन्तै। मन्थली रेगुलर मिटिङ गर्नेछु। छिटै नै 7 जना सदस्य थप गर्नेछु। छिटै नै 5 जना सदस्यहरूबाट एनएलएफ लिनेछु। डिस्ट्रिक्टबाट आह्वान गरेको सबै कार्यक्रमहरूमा धेरैभन्दा धेरै सदस्यहरू उपस्थित गराउनेछु। गभर्नरज्यूबाट जारी भएका लायन्स वेलफेयर ब्याङ्कमा र दिगो विकासको लागि सामाजिक सुधार अभियान लगायत सबै कार्यक्रमहरूमा कन्ट्रिब्युसन गर्ने प्रतिबद्धता व्यक्त गर्दैछु। र मैले पहिला यो 20 र 21मा पनि यहाँ कार्यक्रमहरू त थुप्रै गरियो, तर अब यो आफ्नै कमजोरीले भन्नु पर्यो, यो कहाँ लगेर ठुलो हाल्नुपर्छ भन्ने नजानेर थाहा नभएर 1 वर्ष गरेको कार्यक्रममा चाहिँ केही पनि रिजल्ट पनि पाइएन। त्यसले म अलिकति निराश पनि भएँ। पछि म महेन्द्र सरले फोन गरेर तपाईँको त केही पनि आएन भने, सर मैले त जम्मै गरिरहेको छु। मैले उहाँ नवलपरासीमा पनि यो उसको लागि यो कोभिडको लागि एउटा सुकुम्बासी बस्तीमा मैले चाहिँ 40,000 रुपियाँ खर्च गरेर सम्पूर्ण बस्तीहरूलाई गएर ठाउँ ठाउँमा बाँड्ने क्यार्ने, यो बागलुङको बाढी पीडितमा लागि 10,000, 20,000, 5,000 जहाँ छ सबै कार्यक्रम गरियो। तर जहाँ गयो मौलाकालीको नाम त कहिले पनि आउँदैन। यो त के रहेछ, यो त चागाडीले गर्ने मात्रै पाउने रहेछ कि के रहेछ कि भन्ने, र मलाई निराश पनि लागिरहेको। अनि पछि महेन्द्र सरले भन्नुभयो तपाईँको त कुनै पनि कार्यक्रम यहाँ केही पनि आएन सर, के थाहा त मलाई, त मैले त गरिरहेको हो, अब मलाई यहाँ ठ्याक्कै जानुपर्छ भन्ने पनि जानकारी भएन। सायद अब थाहा होला भनेर सबैले गर्नु भएन होला। अब म अघिल्लो वर्षमा पनि मैले हाम्रो राजेशजी, हाम्रो चन्द्रगिरी मार्फतबाट हरेक कार्यक्रमहरू उहाँहरूसँग एकबद्धता गरेर ब्लड डोनेसनदेखि हरेक कुरा कार्यक्रम गरियो। अब अहिले पछि थाहा भयो अबका कार्यक्रमहरूमा अब भइपरि आउने उहरूमा सबै ठाउँमा चाहिँ लायन्सले गरेको ठाउँमा साथ दिनेछु। हस्, धन्यवाद राजेन्द्र कडेलज्यू। यहाँले गत वर्ष गरेका कार्यक्रमको बारेमा पनि प्रस्तुत गर्नुभयो र यस वर्षको कार्यक्रम पनि प्रस्तुत गर्नुभयो। यो अवश्य हो, आफूले गरेका कार्यक्रमको बारेमा रिपोर्टिङ गरिएन भने आफू पछाडि परिन्छ। यी कुराहरूलाई हरेक कार्यक्रममा हामी भन्दै पनि आएका थियौँ र भनि पनि रहेका छौँ। अस्तिको कार्यक्रममा पनि भनिरहेका छौँ, हामीले कार्यक्रम गर्छौँ, जानकारी कसैलाई आउँदैन। अनि कसरी हामीले गरेको मूल्याङ्कन कसरी हुन्छ त? त्यसले गर्दा यसको अर्थ हामीले जे गर्छौँ त्यसको तुरुन्तै रिपोर्टिङ गर्नुपर्ने रहेछ भन्ने कुरो यहाँ उपस्थित अध्यक्षज्यूहरूले अवश्य जान्नुभयो, बुझ्नुभयो र यहाँहरूबाट अब आइन्दा त्यस्ता कमी कमजोरी गल्ती हुने छैन भन्ने हामी आशा दिएका छौँ। यसै गरी आफ्नो कार्यक्रम 2021 को कार्यक्रम प्रस्तुत गरिदिनु हुन लायन्स क्लब सीतापाइलाका अध्यक्ष लायन कृष्ण पोखरेलज्यूलाई म अनुरोध गर्दछु। म लायन्स क्लब अफ काठमाडौँ सीतापाइलाको लायन वर्ष 2021 को प्रेसिडेन्ट लायन कृष्ण पोखरेलको तर्फबाट अभिवादन टक्राउन चाहन्छु र म लायन वर्ष 2020-21 मा हाम्रो क्लबले गरेका कार्यहरू संक्षिप्त रूपमा म प्रस्तुत गर्ने अनुमति माग्छु। हुन त अहिले यहाँ सहरहरूले धेरै नै सहरहरूले त्यो कुरा प्रस्तुत गरिसक्नुभयो। लायन वर्ष 2020-21 हाम्रो क्लबको लागि मात्र नभई समग्र डिस्ट्रिक्ट विश्वको लागि नै
सर्भिसका हिसाबले यानि कि अरू मेम्बरसिपका हिसाबले अथवा अन्य ग्रोथको हिसाबले धेरै नरहे पनि सर्भिसका हिसाबले प्रत्यक्ष रूपमा फिल्डमा उपस्थित भएर कार्यक्रम पक्कै पनि अघिल्लो साल र भोलिका दिनहरूको जस्तो त्यस्तो गर्न सकिएन। त्यो किनभने ड्यासमा उभिएर हामीले बोलिरहँदाखेरि वास्तविकतालाई स्वीकार्नै पर्छ। तर पनि हामीले लायन्स क्लब अफ काठमाडौँ सिधापाइला विगत अलि यहाँ आजको जोइन्ट इन्स्टलेसन कार्यक्रमका सबैभन्दा पुरानो क्लब हो। तर पनि हामीले हाम्रो मौलिकता अथवा हाम्रो त्यो लोकालिटीलाई सिधापाइला लोकालिटीलाई नै बढी मध्यनजर गरेर हामीले कार्यक्रमहरू धेरै जसो विगतदेखि हामीले सञ्चालन गर्दै आइरहेका छौँ र लायन्स वर्ष 2020-21 मा पनि हामीले हाम्रा क्लब लेभलमा धेरै नै क्लबका नियमित मिटिङहरू समयमा ड्युज भुक्तानी लगायत डिसीले आयोजना गरेको हरेक कार्यक्रम त्यो फिजिकल किन्नुहोस् या भर्चुअल किन्नुहोस् सबै कार्यक्रममा हाम्रो पार्टिसिपेट रहेको छ र हाम्रो सर्भिसका हिसाबले हामीले सिधापाइला रामकोटमा ब्लड डोनेसन कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसै गरी हामीले हाम्रो जोन अन्तर्गतको ग्रेट नेपाल र हाम्रो सिधापाइला क्लब मिलेर हामीले बानेश्वरको न्यू नेपाल सोसाइटी सेन्टरमा त्यहाँका अनाथ बालबालिकाको लागि हामीले चाहिँ खाद्यान्न तथा खानेकुरा अन्य सामग्रीहरू हामीले वितरण गरेका थियौँ। त्यसै गरी हामीले हाम्रो जुन भूकम्पपछि हाम्रो लायन्स 325 विवाहको सबैभन्दा पहिलो कार्यक्रम भएको जुन धादिङको धुनीबसी नगरपालिका अन्तर्गत पर्ने महाकालेश्वरी स्कुलमा हामीले नियमित रूपमा चाहिँ त्यहाँ कार्यक्रम गर्दै आइरहेका छौँ र यस वर्ष पनि त्यहाँका स्टुडेन्टहरूलाई विद्यार्थीहरूलाई खेलकुद सामग्री क्यारी बोर्ड फुटबल भलिबल लगायतका सामग्रीहरू हामीले वितरण गऱ्यौँ। त्यसै गरी डिस्ट्रिक्टले सुरुमा नै हामी जुन चाहिँ पदस्थापना भइसकेको सुरुकै वर्षमा हाम्रो देशमा गएको विपत्तिका कारण डिस्ट्रिक्टले चाहिँ एउटा डिस्ट्रिक्ट गभर्नरज्यूबाटै आह्वान भएअनुसारको चाहिँ जुन बाढी पीडितको लागि सहयोगको कुरा उठाएको थियो त्यसमा पनि हामीले हाम्रो क्लबबाट हामीले रु 5,000 सहयोग गरेका थियौँ। त्यसै गरी मेरो यहाँ हजुरहरूले हातमा लिनुभएको रिपोर्टमा हाम्रा क्लब लेभलका कार्यक्रमहरूलाई किनभने यो कार्यक्रमको समय अवधि त्यस्तै भएको हुनाले म समग्र रूपमा यो वाचन गर्न नगरिकन संक्षिप्त रूपमा म बताउन चाहे। हामीले क्लब लेभलमा किनभने एउटा साथीभाइको चाहिँ भाइचारा अथवा एक साथीले अर्को साथीलाई परेको मर्का पीर मर्का बुझ्न पनि सजिलो होस् र उहाँलाई एउटा चाहिँ बर्थडे सेलिब्रेसनको कार्यक्रम गरे पछाडि सबै साथीहरू अलिकति यहाँ कतिपय चाहिँ अनुपस्थित रहेका साथीहरूलाई पनि एउटा लायन्सको कार्यक्रम भनेपछि यस्तो हुन्छ भन्ने माहौल क्रिएट होस् भन्ने उद्देश्यले हामीले चाहिँ हाम्रो क्लबमा जुनसुकै मेम्बर साथीहरूको चाहिँ जन्मदिनको कार्यक्रम पर्छ त्यसलाई पनि हामीले एउटा विधिवत रूपमा क्लब लेभलमा नै मनाउने त्यो कार्यक्रममा नि हामीले निरन्तर दियौँ र लायन वर्ष 2020-21 मा सबै डिस्ट्रिक्टले आयोजना गरेको कन्भेन्सन जोन डिस्ट्रिक्ट क्याबिनेट मिटिङ र क्लबहरूको जोन मिटिङ लगायत सम्पूर्ण भर्चुअल कार्यक्रमहरूमा हामी कहीँ पनि त्यो कार्यक्रम नछुटाइकन हामीले सहभागिता जनाएका छौँ। यिनै लायन वर्ष 2020-21 मा हामीले गरेका कार्य र अब आगामी वर्षमा सम्पूर्ण यहाँ यस आज जोइन्ट इन्स्टलेसन कार्यक्रम भइरहँदा यहाँ उपस्थित भएका सम्पूर्ण क्लबका प्रेसिडेन्टज्यू लगायत पिएसटीज्यूलाई आगामी दिनहरूमा अझै योभन्दा उत्कृष्ट रूपमा हामीले त कोभिडका कारण हामी जुन पदस्थापना हुँदाखेरि नि हामीले भर्चुअल रूपमा गऱ्यौँ र अहिले पनि टोटल रूपमा सबै हिसाबबाट त कोभिडको कारणले लकडाउन सिद्धिसकेको अवस्था छैन। त्यसैले धेरै फिजिकल रूपमा कार्यक्रम गर्न नसके पनि हामीले केही न केही हदसम्म लायन्सलाई केही योगदान गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ र भोलिका दिनमा पनि सबै क्लबका यहाँ आजको यो जोन इन्स्टलेसन प्रोग्राममा रहनुभएका सबै क्लबका पिएसटीज्यूहरूलाई पनि उत्कृष्ट कार्य गर्नु म अनुरोध गर्दै आफ्नो भनाइ यहाँ अन्त गर्छु। हस्, धन्यवाद। जय लायन। मुख्य कार्यक्रम
व्यवस्थापना नै भएको हुँदा कार्यक्रमका प्रमुख अतिथि लायन विश्वेश्वर आचार्यज्यूलाई म अनुरोध गर्दछु। र लाइन्सलाई एकदमै अन्तर्वस्तु बुझेको र केही न केही सामाजिक योगदान गरौँ भनेर हाम्रो टङ्कना सर अगाडि बढिरहनु भएको छ। हामीलाई धेरै खुसी पनि लागेको छ। मैले यस्तो प्रभुत्व व्यक्तित्वलाई एउटा आफ्नो क्याबिनेटको महत्त्वपूर्ण जिम्मेवारी हामीले क्लस्टर चिफलाई चाहिँ मुख्यमन्त्री भन्छौँ, खासै मुख्यमन्त्रीको जिम्मेवारी दिन मैले पाएँ। त्यो सँगसँगै आज यो 33 क्लस्टर अन्तर्गत चाहिँ रिजन हाम्रो 67 रिजनको चाहिँ रिजन चेयरपर्सन हुन्छ हाम्रो राजेन्द्र कुमार विश्वराल सरले अघि स्वागत मन्तव्य गरिरहँदा पनि अरू रिजन चेयरपर्सनहरूको धेरै ठुलो एउटा च्यालेन्ज छोडेर जानुभएको छ। मलाई लाग्छ सरलाई पनि एकपल्ट जोरदार तालीले म सम्मान गर्न चाहन्छु। त्यसै गरेर आज रिजनको चाहिँ संयोजकत्वमा 2टा जोन उत्तम गिरी सर 135 जोन र शिवप्रसाद कोइराला सर 136 जोन अन्तर्गत चाहिँ रहेका यहाँ 7वटा क्लबका संयुक्त व्यवस्थापन कार्यक्रम हामीले सुरु गरिरहेका छौँ। यस कार्यक्रमको सभापतित्व गर्नुहुने आदरणीय यो रिजन अन्तर्गतको सबैभन्दा पुरानो क्लब सीता पाइला लायन्स क्लबका भर्खरै गत सालका अध्यक्ष कृष्ण पोखरेल सर, हाम्रो बिचमा हाम्रा फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ, डिस्ट्रिक्ट फर्स्ट लेडी, डिस्ट्रिक्टका सबै सिनियर साथीहरू, आमन्त्रित क्याबिनेटका सबै पदाधिकारीज्यूहरू र लायन्स क्लबका निर्वाचन अध्यक्ष, वर्तमान अध्यक्ष र अन्य पदाधिकारीज्यूहरूमा हार्दिक पर्वतकालीन म अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला त गत साल लायन वर्ष हाम्रो लागि त्यति सहज रहेन। एउटा वर्षको सुरुवात नै हामीले मास्क लगाएरै हाम्रो सबै वर्षभरि नै एउटा कार्यविधिहरू सम्पन्न गऱ्यौँ। अस्ति जुन 30सम्म पनि सबै कार्यक्रम सम्पन्न गरिरहँदा देशमा चाहिँ विकराल स्थिति थियो, एकले अर्कोलाई भेट्न सक्ने अवस्था पनि थिएन। त्यसले गर्दा हाम्रो यो लाइनबादको यात्रा गत साल एउटा मास्क लगाएरै सुरु गरेको, लगभग 2-3 महिनाभन्दा बढी त हामी घरमै चाहिँ थुनिएरै बस्ने खालको अवस्थाबाट सिर्जना हुँदाहुँदै पनि गत सालका अध्यक्षहरूले बोलिरहँदा, हाम्रो कृष्ण सरले बोलिरहँदा, हाम्रो भोपराज सरले बोलिरहँदा, राजेन्द्र सरले बोलिरहँदा, हाम्रो नारायण खड्का सरले बोलिरहँदा, हाम्रो दीपक सरले बोलिरहँदा, श्याम सरले बोलिरहँदा, जसरी भनौँ विषम परिस्थिति हुँदा पनि अब बाहना त धेरै बाहना थिए, तर बाहनाको अगाडि चाहना हुँदाहुँदै सबै कामहरू सम्पन्न गर्न सकिँदो रहेछ भन्ने कुरा देखाउनु भएको छ। सहज हुँदा त सबै मान्छेले काम गरेकै हुन्छन्, असहज परिस्थितिमा पनि लिडरसिपलाई कसरी आफूलाई स्थापित गर्ने भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। त्यसले गर्दा तमाम हाम्रो लायन्सका निवर्तमान अध्यक्षहरूले अघि बोलिरहँदा जसरी जे भूमिका खेल्नुभयो, म एकपल्ट गत वर्षका सबै अध्यक्षहरूलाई आफ्नो ठाउँबाट उठ्नको लागि आग्रह गर्न चाहन्छु। हाम्रो कृष्ण सर, भोपराज सर, राजेन्द्र सर, नारायण सर, दीपक आचार्य सर, यहाँहरू सबैलाई एकपल्ट जोरदार तालीले सम्मान गर्न चाहन्छु। 2जना अध्यक्षहरूले त दोहोऱ्याउनु भएको छ, राजेन्द्र सरले र हाम्रो नारायण खड्का सरले लाइन वर्षलाई पनि दोहोऱ्याउनु भएको छ, आसन ग्रहण गर्नु होला। पक्कै पनि अब लाइन्सको अन्तर्बस्ती हामीले बुझ्नु भएको छ, त्यही हिसाबले पनि आगामी वर्ष यो वर्ष अब अलिकति गत सालको अझै पनि कम्प्लिट खालको फ्रिडम त छैन, त्यही पनि फेरि गत साल जस्तै अवस्थामा गुज्रिनुपर्छ कि भन्ने हिसाबले यसपालि संयोगले हामी क्यानाडा जानु पनि परेन। यो टाइम लगभग नभए यति बेला चाहिँ 10, 11, 12तिर क्यानाडाबाट फर्किने अवस्था हुन्थ्यो होला, तर अहिले सुरुवातमै आफ्नो देशमै भएको कारणले अलिकति सहज ह्यान्डल गर्न पनि सहज। कम्तीमा हामी एक चरणको एउटा चाहिँ यात्रा पनि पार गरेर कोभिड लाग्नेलाई पनि लागिसक्यो, हामी चाहिँ ठिकठाक भएका छौँ। अरू साथीहरू चाहिँ भनौँ न त्यो हिसाबले चाहिँ अलि यो वेबको चाहिँ महामारीबाट अलिक गुज्रिएको अवस्था भएको हिसाबले पनि अब अलिकति भेटघाट गर्ने, साथीहरूसँग चिनजान गर्ने, गत सालको अध्यक्षहरूलाई चाहिँ राम्रोसँग चिन्न पनि पाइरहेका छन्। अहिले हेर्दा पनि मास्क खोल्नु भन्नुपर्ने अवस्था छ। धेरै पटक जुममै भेट भयो, जुममा चाहिँ अब त्यति राम्रोसँग पर्सनली चिन्ने कुरा पनि भएन। हिसाबले कम्तीमा गत सालको अध्यक्षहरूलाई प्रत्यक्ष भेटेर एउटा कृतज्ञता व्यक्त गर्ने र अहिले गभर्नर भइरहँदा मेरो कार्यकालमा अध्यक्षज्यू र पदाधिकारी साथीहरूसँग कम्तीमा प्रत्यक्ष भेटघाट गरेर उहाँहरू पनि केही न केही रूपमा एउटा सामाजिक सेवामा अगाडि बढ्नको लागि एउटा ऊर्जा थप्न सकिन्छ भन्ने हिसाबले चाहिँ अहिले हामीले काठमाडौँमा यो पदस्थापनको शुभारम्भ गरेर अहिले 4थो रिजनको आज यो कार्यक्रम गरेका छौँ। यसभन्दा अगाडि 3टा रिजन अन्तर्गत क्लबहरू हामीले पदस्थापन गरेका छौँ भने अब आजको दिनसम्म आइपुग्दा अहिले यो 67 रिजन अन्तर्गतका 7वटा क्लबको आज पदस्थापन गर्ने यो अभियानमा हामी छौँ। अघि पूर्ववक्ता हाम्रो रिजन चेयरपर्सन हाम्रो क्लस्टर प्रमुखज्यूहरूले भने जस्तै अलिकति हाम्रा क्लबहरूको चाहिँ एक्टिभिटिजहरू अलिकति कुनै क्लबकोले निराशाजनक, कोही साथीहरू 2टा क्लबको आज पनि उपस्थिति भएको छैन, त्यो हिसाबले पनि अलिकति च्यालेन्ज त हामीलाई छ। त्यो हिसाबले सकेसम्म हामीले पुराना क्लबलाई पनि उहाँलाई एउटा चाहिँ गाइड गर्दै अगाडि बढ्नुपर्ने र सँगसँगै
हाम्रो परिवारमा अब अलिक नयाँ सदस्य थप्ने, नयाँ क्लबहरू स्थापना गर्ने कुराहरू पनि छ। क्लब खोल्नको लागि मात्रै क्लबको भिडमा क्लब जम्मा पार्नुभन्दा पनि अलि लाइन्सवादमा समर्पित भएर एउटा चाहिँ केही न केही एउटा सामाजिक अभियानमा अगाडि बढौँ, केही न केही एउटा आफ्नो लागि त सबैजना बाँचेकै छन्, अरूको लागि के गरौँ भन्ने भावना भएका साथीहरूलाई समेटेर चाहिँ नयाँ क्लब खोल्ने अभियानमा पनि हाम्रो राजेन्द्र सरले चाहिँ अत्यन्तै सहृदयका साथ प्रत्येक नयाँ खोल्ने क्लबलाई 10,000 बराबरको गिफ्ट भाउचर दिने र नयाँ थप्ने प्रति सदस्य 2,000 दिने घोषणा पनि गर्नुभएको छ। मलाई विश्वास छ अघि क्लस्टर चिफले भने जस्तै कम्तीमा धेरै छ, यसकै आधारमा क्लब खोल्ने कुरो त होइन खासै। त्यो पनि एउटा चाहिँ हामी लाइन्समा अगाडि बढ्ने साथीहरूलाई उत्प्रेरणा दिने, एउटा मोटिभेसन दिने एउटा फ्याक्टर पनि हुँदो रहेछ। त्यही हिसाबले पनि राजेन्द्र सरले चाहिँ यो घोषणा गर्नुभएको छ। एउटा सरलाई म फेरि एकपल्ट जोरदार तालीले सम्मान गर्न चाहन्छु। यस वर्षको सुरुवातमै हाम्रा दिनहरू अत्यन्तै सक्रियताका साथ संसारले एउटा हाम्रो डिस्ट्रिक्टलाई हेर्ने अभियान पनि अत्यन्तै उत्साहपूर्वक रूपमा अगाडि बढेको छ। पक्कै पनि मैले जुन 29मा एउटा शपथ ग्रहण लिइरहँदा डिस्ट्रिक्ट गभर्नरको रूपमा लाइन्स अन्तर्राष्ट्रियका प्रेसिडेन्ट हाम्रो अलेक्जेन्डर डगलसले हाम्रो डिस्ट्रिक्टलाई एउटा खालको च्यालेन्ज पनि दिनुभएको थियो। अहिले लाइन्स क्लबमा अन्तर्राष्ट्रिय रूपमा 104 वर्ष भएको अभियानमा कम्तीमा अहिले हाम्रो देशबाट नेपाल लाइनमा 50 वर्ष पुगेको छ। अनि 55वटा क्लब चाहिँ सुरुमै उहाँले एउटा हामीलाई एउटा टार्गेट एउटा मिट गर्नलाई एउटा गोल पनि दिनुभएको थियो। अनि मैले अब तयारी गरिरहँदा साथीहरूसँग कुराकानी गरिरहँदा के कसरी अगाडि बढ्न सकिन्छ होला भन्ने सन्दर्भमा लगभग 4-5 दिनको तयारी हुँदाहुँदो पनि हामीले अन्तर्राष्ट्रिय प्रेसिडेन्टज्यूले दिनुभएको एउटा जुन टार्गेट थियो, जुन गोल थियो, त्यो एचिभमेन्टको लागि हामी 72 वटा क्लब स्थापना गरेर सुरुकै जुन 29मा मैले शपथ ग्रहण गरिरहँदा जुन 28सम्म हाम्रो चाहिँ 72 वटा क्लब चाहिँ अन्तर्राष्ट्रियमा हामीले रजिस्ट्रेसन गर्न सफल पनि भयौँ। त्यसको हिसाबले वर्षको सुरुवातमा नै एउटा वर्ल्डमा 742 डिस्ट्रिक्ट छन्, त्यसको एउटा लिडिङ गभर्नरको रूपमा यो डिस्ट्रिक्टलाई प्रतिनिधित्व गरेर अहिले संसारको 212 राष्ट्रमा हाम्रो डिस्ट्रिक्टलाई एउटा चिनाउने जुन अवसर यहाँले प्रदान गर्नुभएको छ, म यहाँहरू सबैप्रति नतमस्तक छु। यहाँहरू सबैप्रति म अन्तर्हृदयदेखि नै म कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो अभियानमा साथ दिनुहुने सबै लाइन साथीहरूलाई म एकपल्ट जोरदार तालीले म सम्मान पनि व्यक्त गर्न चाहन्छु। त्यति मात्रै होइन, अहिले यो अर्को हाम्रो एलसिएफमा एमसिएफको रूपमा, पिएमसिएफको रूपमा 1 डायमन्ड, 2 डायमन्ड, 3 डायमन्ड हुँदै क्याम्पेन 100को रूपमा पनि धेरै साथीहरूले एकदमै स्वतस्फूर्त रूपमा चाहिँ राम्रो कन्ट्रिब्युसन पनि गर्नुभएको छ। लगभग हिजो दिनसम्म चाहिँ हाम्रो $40,000 बढी चाहिँ कन्ट्रिब्युसन गरेको पनि साथीहरूको चाहिँ रेकर्ड छ। त्यसले गर्दा पनि अहिले भनौँ न अब हुन त गत साल चाहेर पनि हामी धेरै खर्च गर्न पाएन। अनि अध्यक्षले भन्नुभयो घरबाट निस्किने अवस्था पनि थिएन। सायद लास्ट इयरको सञ्चित भएर पनि होला। यस वर्ष साथीहरूलाई मैले पर्सनली केही भनेकै छैन खासै, मैले भनेभन्दा अझ के होला खासै मैले भन्न बाँकी छ खासै। त्यो हिसाबले पनि एकदमै स्वतस्फूर्त रूपमा चाहिँ यति राम्रो हिसाबले चाहिँ कन्ट्रिब्युसनको कुरामा यहाँले गर्नुभएको छ। म यहाँहरू साथीहरूलाई पनि म बधाई दिन चाहन्छु। त्यो सँगसँगै अलिकति हामीले यस वर्ष गरिने कार्ययोजनाको बारेमा यहाँसँग पनि पहिला परिचर्चा पनि गरेको थिएँ। योभन्दा अगाडि काठमाडौँ आउँदा यो क्लस्टरको एउटा चाहिँ मिट कार्यक्रममा पनि मैले धेरै कुराहरू भनेको थिएँ। कम्तीमा हामी त्यो 600 क्लब छौँ। 600 क्लबहरूले भनौँ न सामान्य रूपमा पनि 1 लाख 2 लाख रुपियाँ नभए केही पनि कार्यक्रम गर्न सकिँदैन। तर त्यो कार्यक्रम हाम्रो सबै कार्यक्रम रातमुखी कार्यक्रम भएको छन्। आज बाँड्यो, भोलि सकियो। त्यसले कुनै पनि दीर्घकालीन रूपमा त्यसको चाहिँ कुनै चाहिँ एउटा इम्प्याक्ट पार्ने खालको काम पनि गर्न सकेका छैन। हाम्रो समय पनि गएको छ, खर्च पनि धनराशि पनि खर्च भएको छ। समाजले पनि हामीबाट धेरै ठुलो आशा गरेको छ। तर फर्केर आउँदा चाहिँ यति ठुलो लाइन्सहरूको बिचमा चाहिँ हामीले साँच्चैकै सिग्निफिकेन्ट रूपमा के काम गर्न सक्यौँ भनेर आफैलाई क्वेसन गरिरहँदा हामीले त्यो उत्तर दिने खालको एन्सर हामीसँग छँदा पनि छैन। त्यो हिसाबले कम्तीमा अब गरिने कामहरू दीर्घकालीन रूपमा चाहिँ एउटा सोच अगाडि बढाएर कम्ती 5 वर्षको लागि एउटा चाहिँ निश्चित हिसाबले चाहिँ एउटा दिगो विकासकोसँग लक्ष्यमा आधारित रहेर काम गर्न सकियो भने देशले पनि सँगसँगै एउटा समाजले पनि एउटा लाइन्सलाई जसरी हामी अहिले एउटा गौरवको साथ हामी हिँडेका छौँ, लाइन्सको पिन लगाएर समाजमा जाँदा सबैले एउटा ठाडो शिर बनाएर हामी अगाडि कसरी बढ्न सक्छौँ भन्ने एउटा अभियानमा सुरु गरिरहँदा मैले एउटा रिसर्च मार्फत पनि यहाँहरूसँग सहकारी गरेका थिएँ। कम्तीमा अलिकति थोरै काम गरौँ, देखाउनको लागि 100 वटा काम गरौँ भन्दा पनि बरु 5 वटा काम गरौँ, 10 वटा काम गरौँ, सक्नेले त 100 काम गर्नुहुन्छ। तर चाहिँ ती कामहरू इम्प्याक्ट पार्ने काम गरौँ। कम्तीमा समाजले लाइन्सले यस्तो राम्रो काम गर्यो, कम्तीमा कुनै युवा क्लबले, आमा समूहले, स्थानीय टोल विकासले गर्यो भन्दा चाहिँ लाइन्सले गरेको चाहिँ पृथक हुनुपर्छ भन्ने हिसाबले मैले साथीहरूलाई आग्रह पनि गरेको छु। अहिले जुलाई 1 देखि साथीहरूले अगाडि काम गरेको कार्यहरू अगाडि बढाएर आउँदा धेरै उत्साहपूर्वक रूपमा कामहरू पनि गर्नुभएको छ। अहिले वृक्षारोपण पनि बेला छ। मैले साथीहरूलाई के भनेको छु, वृक्षारोपणको नाममा 500 बिरुवा रोप्न केही पनि जरुरी छैन। 500 बिरुवा रोप्यो, आज रोप्यो, भोलि फर्केन त बिरुवै छैन। त्योभन्दा बरु चाहिँ प्रति हामी लाइन्स क्लबमा आफ्नो क्लबमा जति सदस्य छौँ त्यो बराबरको एउटा सदस्यले 2टा बिरुवा रोपौँ, भयो भने हुर्किने ठाउँ पार्कमा रोपौँ, पार्क पायो भने आफ्नो चाहिँ करेसाबारीमा रोपौँ, करेसाबारी पनि भएन भने छतमा रोपौँ।
तर ती बिरुवा चाहिँ हुर्किन पऱ्यो कि। त्यसले गर्दा अलिकति चाहिँ जे काम गर्दा पनि एउटा दिगो विकाससँग लक्ष्यसँग आरोप गरेर कम्तीमा हामीले गरेको कामको कम्तीमा एउटा चाहिँ जस पाउने तरिकाले अगाडि बढाउँ भन्ने सन्दर्भमा साथीहरूलाई आह्वान पनि गरेको छु। त्यसले गर्दा सबै थिमलाई चाहिँ सस्टेनेबल हाम्रो क्लबको कुरामा सस्टेनेबल क्लबहरू गर, मेम्बर पनि सस्टेनेबल ल्याउँ, हामीले गर्ने कम्युनिटीमा गर्ने परियोजना पनि सस्टेनेबल खालको दीर्घकालीन रूपमा चाहिँ समाजलाई सिधै प्रत्यक्ष असर पार्ने खालको र दिगो विकाससँग जोडिने हिसाबले कम्तीमा चाहिँ जुन दिन दुखीको सेवामा हामी अगाडि बढेका छौँ उहाँहरूको एउटा जीवनस्तर उकास्नको लागि केही न केही रूपमा उहाँलाई एउटा उद्यमी बनाउने अभियानमा जोडौँ भन्ने हिसाबले चाहिँ यस वर्ष हामीले विशेष लायन्स मोडल भिलेज मार्फत चाहिँ हामीले उद्यमी बनाउने समृद्धिको यात्रामा लायन्सलाई भनेर हामीले जोडेका छौँ। पक्कै पनि यो अभियानले अहिले लायन्समा एउटा नयाँ खालको मोमेन्टम पनि क्रिएट गरेका छौँ। अहिले हामीले 14वटा जिल्लामा रहेका 14वटा गाउँलाई एउटा उद्यमी गाउँको रूपमा अगाडि बढाएका छौँ। अब लगभग 7वटा जिल्लामा गाउँहरू डिक्लेयर भइसकेका छन्। अब अरू बाँकी रहेका गाउँहरूले पनि डिक्लेयर गर्नुहुन्छ र हाम्रो वर्षभरिको गरिने कार्यक्रमहरू विशेष गरेर त्यही गाउँमा फोकस हुनेछन्। मैले हाम्रो अध्यक्षहरूलाई पनि म्यानुअल पनि दिएको छु। हामीले विशेष गरेर दिगो विकासका लक्ष्यमा आधारित 5वटा मुख्य कामलाई गरिबी निवारण, स्वास्थ्य, शिक्षा, पर्यावरण, कम्तीमा एउटा मान्छेको लाइफस्टाइलदेखि लिएर भनौँ सबै हिसाबले एउटा चाहिँ साँच्चै एउटा नागरिक भएर बाँच्न पाउने जसको एउटा नागरिकको एउटा अधिकार पनि छ त्यो रूपमा पनि एउटा समानता ल्याउने हिसाबमा चाहिँ हामी चाहिँ त्यो कार्यहरू अगाडि बढाउन सक्यो भने एउटा साँच्चै लायन्स भएर अगाडि बढ्नु पनि हामीलाई गौरव हुन्छ। सधैँ हामीले रात बाँडेका छौँ अनि हामीले कतै ती दिन दुखेलाई कतै परनिर्भरतातर्फ उन्मुख गरेर कतै गरिबीको चाहिँ जन हामीले प्रशय दिइरहेका छैनौँ भन्ने खालको कुरा पनि कता कता मनमा आएको छ। यहाँ साथीहरूले पनि धेरै उत्साहपूर्वक रूपमा त्यसलाई ग्रहण पनि गर्नुभएको छ। पक्कै पनि आगामी दिनमा यस वर्ष सुरुवात हुने यो दिगो विकाससँग लक्षित गरेर यो गरिबी निवारणका परियोजनामा हाम्रा दूरदराजमा रहेका चाहिँ एउटा गाउँले परिवेशमा रहेका चाहिँ समुदायको लागि उत्थानको लागि हामीले त्यो काम अगाडि सारेका छौँ। त्यसलाई विशेष गरेर त्यो मोडल भिलेज बनाउने एउटा थिम छ, 365 थिम छ। त्यो अन्तर्गत रहेर हामीले काम गरिरहँदा 365 परिवारलाई उद्यमी बनाउने अभियानमा हामीले एउटा वेलफेयर ब्याङ्कको नयाँ कन्सेप्ट लिएका छौँ। यतिकै भाषण गरेर मात्रै त अब उद्यमी बनाउने अभियान अगाडि बढाउन सकिँदैन। कम्तीमा हामीले उहाँहरूलाई आवश्यक पर्ने परियोजनामा चाहिँ सिट बनाइदिने हिसाबले अगाडि बढेका छौँ। त्यसले गर्दा अब भनौँ न अब हाम्रो क्लब खोल्ने अभियान, इन्टरनेसनल एलसिआरमा गर्ने कन्ट्रिब्युसनको अभियानहरू अहिलेको इमिडिएट हाम्रा गोलहरू एचिभ भइसकेका छन्। अब हाम्रो जुलाई र अगस्त महिनामा हाम्रो मुख्य टार्गेट भनेको अब चाहिँ वेलफेयर ब्याङ्कलाई नै त्यसलाई प्रबन्धन गरेर त्यहाँ फन्ड रेज गरेर त्यहाँ जम्मा भएको फन्ड मार्फत चाहिँ हामीले चाहिँ मोडल भिलेजमा चाहिँ परियोजना चाहिँ सञ्चालन गर्ने अभियान हामी जुटेका छौँ। अहिले एकदमै उत्साहपूर्वक रूपमा चाहिँ यो लायन्स वेलफेयर ब्याङ्कमा पनि साथीहरूको कन्ट्रिब्युसन अत्यन्तै राम्रो तर्फबाट आइरहेको पनि छ। लगभग हामी 3टा पदस्थापन गरिरहँदा अहिले हामी लगभग 35 लाख 40 लाखको चाहिँ हाराहारीमा त्यो कलेक्सन हुने कुराहरू पनि भएको छ। साथीहरूले धेरै ठुलो मात्रामा अहिले कमिटमेन्ट गरिरहनु भएको हिसाबले पनि पक्कै पनि अब हामीले अलिकति फोकस गरेर त्यो कार्यक्रम अगाडि बढ्यो भने चाहिँ त्यसको पनि राम्रो हुन्छ भन्ने कुराहरू छ। अलिकति साथीहरू अलिक कन्फ्युजन पनि भएको कारणले हुँदा हामीले यो वेलफेयर ब्याङ्कको बारेमा, मोडल भिलेजको बारेमा धेरै पटक जुममा सेसनहरू चलायौँ। तर कस्तुरी टेक्नोलोजीको पार्टले चाहिँ कहिलेकाहीँ हामीले भनेका कुराहरू त्यहाँसम्म पुगिरहँदा अलिक प्रश्न पनि नभएको, साथीहरूको केही कन्फ्युजन रहेको हिसाबले पनि अहिले मैले बोलिसके पछाडि अलिक पदस्थापन गरिसकेपछि हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोलका चिफ आरबी अधिकारी सरले यो प्रोजेक्टलाई सुरुदेखि नै यसलाई लिड गरिरहनु भएको छ। अहिले सरले के आफ्नो भनाइ पनि त्यसलाई अलिक जोड्नुहुन्छ सायद ताकि अध्यक्षले आफ्नो कार्ययोजना बनाउँदा अहिले अध्यक्षले आफूले बोल्दा पनि कम्तीमा यो कुरालाई फोकस गर्नुपर्ने छ भन्ने कुराहरू पनि हुन्छ। यहाँले प्लानिङ मिटिङहरू पनि गरिसक्नु भएको छ। त्यही पनि केही खालको अस्पष्टता छन् भने त्यसलाई क्लियर गर्ने रूपमा पनि अहिले आरबी सरले प्रस्तुत पार्ने हुनुहुन्छ। त्यो हिसाबले चाहिँ यो सुरुवातको अहिले 17 तारिक भएको छ। 17 दिनको दौरानमा जुन खालको उत्साह उमङ्गका साथ हामी अगाडि बढेका छौँ। बाँकी रहेका दिनहरू पनि अगाडि बढ्ने अभियानमा पक्कै पनि यस वर्ष निर्वाचित भएर आउनुभएका आदरणीय अध्यक्षज्यू लगायतको टिमले पक्कै पनि हाम्रो डिस्ट्रिक्टको जुन खालको विरासत छ, विगत वर्षदेखि अन्तर्राष्ट्रियमा जुन खालको छाप छ, समुदायमा जसरी हामीले कार्य सम्पादन गरेका छौँ ती अभियानलाई एउटा सार्थकता पुर्याउनको लागि यहाँहरू सबैको एउटा अतुलनीय योगदान रहनेछ भन्ने विश्वास पनि मैले लिन चाहन्छु। अब धेरै लामो नबोलिकन अब हामीले आगामी शुक्रबार र शनिबार हाम्रो क्याबिनेट स्कुलिङको तयारी गरेका छौँ। हामीले पहिला पूर्व तयारी गरेको क्याबिनेट स्कुलिङ कोभिडको कारणले हामीले पोस्टपोन गरेका थियौँ। अहिले काठमाडौँ बागमती एरियाको चाहिँ काठमाडौँमै गर्दैछौँ र गण्डकी एरियाको हामी गण्डकीमै गर्दैछौँ। त्यो हिसाबले शुक्रबार हामी 11 बजे चाहिँ होटल क्राउन प्लाजा सोल्टी हामीले प्रोग्राम गर्दैछौँ र जोन रिजन क्लस्टर र सिनियर हाम्रो चाहिँ लायन्सका साथीहरूलाई त्यो कार्यक्रममा चाहिँ सहभागी हुनको लागि पनि माग गर्न चाहन्छु। हुन त धेरै पहिल्यै नै रेजिस्ट्रेसन भएको थियो, अझै कोही साथीहरू इच्छुक हुनुहुन्छ यो डिस्ट्रिक्टले ल्याएका अगाडि सारेका कार्यक्रमलाई सम्पन्न पार्ने कुरा होस् अथवा त्यहाँ हामीले धेरै हिसाबले
धेरै राम्रो ट्रेनरहरू पनि त्यहाँ ल्याएका छौँ। जस्तो किनोट स्पिकरको रूपमा अलिक उपेन्द्र महतो आउँदै हुनुहुन्छ, अर्को वन्दना राणा आउँदै हुनुहुन्छ, लगायत धेरै हिसाबले अलिकति मोटिभेसन गर्ने, कम्तीमा लाइन्समा लागिरहँदा पनि हामीलाई पनि एउटा प्रेरणा दिने खालका वक्ताहरूलाई हामीले अगाडि सारेका छौँ। कम्तीमा लाइन्समा सधैँ दिने मात्रै भन्दा पनि त्यहाँ यस्तो प्लेटफर्ममा हामीले केही पनि कुरा सिक्न सक्छौँ, केही कुराहरूलाई एउटा मोटिभेसन पनि गर्न सक्छौँ भन्ने हिसाबले त्यसरी अगाडि सारेका छौँ। त्यसको लागि पनि तयारी अवस्थामा रहनको लागि उहाँ क्याबिनेटका सबै पदाधिकारी, आज मैले धेरै सिनियर साथीहरू पनि भएको देखेर कोही साथीहरू इच्छुक हुनुहुन्छ भने त्यसको लागि पनि हाम्रो उदय सरलाई सम्पर्क गर्नको लागि म आग्रह गर्न चाहन्छु। अब लाइन वर्ष 21-22 को लागि निर्वाचित भएर आउनुभएका पदाधिकारी हुँदा हामीले सिम्बोलिक रूपमा कम्तीमा अध्यक्षज्यूलाई पनि भेट्न पाइँदैन कि, हाम्रो डिस्ट्रिक्टका सिनियर साथीहरूलाई पनि भेट्न पाइँदैन कि, निवर्तमान अध्यक्षज्यूलाई धन्यवाद दिनु पनि पाइँदैन कि भन्ने हिसाबले सिम्बोलिक रूपमा सानो सानो मात्रामा भए पनि भेटघाट गर्ने कार्यक्रम गरौँ, सिम्बोलिक रूपमा पदस्थापन गरौँ भनेका थियौँ। एउटा क्लबबाट पिबिएसटी र अलिक सक्रिय रहने पूर्व अध्यक्षहरूलाई बोलाउनु होला भनेका थिएँ। सायद आज हाम्रो पुरै उपस्थित छैन, जति उपस्थित छौँ एउटा सिम्बोलिक रूपमा आज पदस्थापन गर्ने कार्यक्रम अगाडि बढाएका छौँ। म यहाँ हाम्रो यो कार्यक्रममा गत सालको सचिवज्यूहरू हुनुहुन्छ भने एउटा उठाउनलाई आग्रह गर्न चाहन्छु। सेक्रेटरीज्यूहरू हुनुहुन्छ गत सालको, 3जना सचिवहरू हुनुहुन्छ यहाँ चाहिँ। म सचिवज्यूलाई एउटा आग्रह गर्न चाहन्छु, हाम्रो लायन्स क्लब इन्टरनेसनल हाम्रो संस्थाहरू एउटा प्रजातान्त्रिक अभ्यासबाट एकैछिन प्रजातान्त्रिक अभ्यासबाट चाहिँ यो प्र्याक्टिस गर्ने एउटा हाम्रो संस्था पनि हो। त्यसले गर्दा जति पनि आज निर्वाचित भएर पदस्थापन हुँदै हुनुहुन्छ सबै पदाधिकारीहरू यहाँको आफ्नो क्लबको तयारी अनुसार सबै निर्वाचन प्रक्रियाहरूलाई अवलम्बन गरेर निर्वाचित भएर नै यहाँ आउनु भएको छ नि, होइन? निर्वाचन गरेरै पदाधिकारी पठाउनु भएको छ नि, होइन? किनकि प्रजातान्त्रिक अभ्यास प्र्याक्टिस गर्ने एउटा थलो भएको कारणले पनि यो चाहिँ एज अ गभर्नर मैले सोध्नुपर्ने हुन्छ। कहिलेकाहीँ टिका लगाएर पठायो भने चाहिँ उहाँले राम्रोसँग पर्फर्मेन्स गर्ने चाहिँ अवस्था देखिँदैन कि। त्यसले कम्तीमा यो सालको लागि म अध्यक्षको लागि मैले सबै कुरा व्यवस्थापन गरेको छु, म अगाडि बढ्छु भनेर अध्यक्ष लगायतको जुन टिम चाहिँ तयारी भएर आएको हुनुपर्छ खास लायन्स क्लबमा। किनभने यो भोलिन्टियर यहाँ चाहिँ कसैको चाहिँ अब प्रेसरमा काम गर्ने कुरा त केही पनि छैन। त्यो हिसाबले म यहाँको आग्रह अनुसार सबै पदाधिकारीहरू चाहिँ निर्वाचनको माध्यमद्वारै आउनु भएको छ, होइन? हस्, थ्याङ्क यू हजुर। लगायत भनौँ न, अब म डिरेक्टर, हामी हेल्थ डिरेक्टर, सर्भिस डिरेक्टर, अब भनौँ विभिन्न विधामा डिरेक्टर राख्छौँ। सायद यहाँको उपस्थिति छ भने एकपल्ट म उठाउनलाई आग्रह गर्न चाहन्छु। हस्, थ्याङ्क यू। यहाँले एकछिन आसन ग्रहण गर्नु होला। भनौँ न क्लबलाई जीवन्त राख्ने एउटा फोर्स छ, सायद त्यो फोर्स चाहिँ क्रिएट नभएको भए सायद क्लब यसरी जीवन्त हुने अवस्था पनि हुने थिएन होला। त्यो पोस्टको नाम के हो यहाँलाई म सोध्न चाहन्छु। त्यो बिना चाहिँ गभर्नर पनि हुँदैन, अब अन्तर्राष्ट्रिय प्रेसिडेन्ट पनि हुँदैन, कुनै क्लबै रहँदैन, क्लबको एक्जिस्टेन्सै रहँदैन। त्यस्तै एउटा महत्त्वपूर्ण पद छ, त्यो उहाँ पदाधिकारीलाई म उठाउन चाहन्छु। हामीले कोषको अध्यक्ष भनेर चिन्ने गर्छौँ, हाम्रो अर्थमन्त्री, हाम्रो अब 7वटै क्लबको अर्थमन्त्रीज्यूलाई आफ्नो स्थानबाट हुनलाई आग्रह गर्न चाहन्छु। कोषाध्यक्ष भनेको चाहिँ फोक्सो रहेछ, अहिले बल्ल कोभिड होस् थाहा पाइयो। खास फोक्सोलाई त्यति हामीले चाहिँ वास्ता गर्दैनौँ कि। त्यो हिसाबले पनि त्यो रूपमा अगाडि बढ्नको लागि यहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। र भनौँ न प्रत्येक वर्ष हामीले सुन्दै आएका छौँ। अघि नयाँ क्लबको मौलाकालीको अध्यक्षले भन्नुभएको थियो कार्यक्रम गरेपछि रिपोर्टिङ गर्नुपर्छ भन्ने चाहिँ हामीले सिकाउनु पनि हाम्रो भूमिका कम रह्यो होला, अथवा उहाँले आफूले जानेर अथवा नजानेर गर्नु भएन भनिसकेपछि हामीले जति काम गर्छौँ काम गरेको चाहिँ अन्तर्राष्ट्रियमा रेकर्ड भएन भने चाहिँ एज अ गभर्नर मलाई पनि थाहा हुँदैन, हाम्रो डिस्ट्रिक्टको पदाधिकारी पनि थाहा हुँदैन। हामीले हेर्ने भनेको त्यही पोर्टलमै गएर हेर्ने कारणले हो। त्यसले अन्तर्राष्ट्रिय प्रेसिडेन्टज्यूले चाहिँ एउटा आग्रह पनि गर्नुभएको छ, नेपाल सधैँ मेम्बरसिप हिसाबमा क्लब एक्सटेन्सन हिसाब सधैँ फर्स्ट हुन्छ, तर सर्भिसका नेपालका मान्छेले सर्भिस गर्दैन र भनेर सोध्नु भएको थियो। मलाई बडो गाह्रो लाग्यो, किन यसरी क्वेसन सोध्नुभयो होला। यति धेरै काम गर्नु मेरो विचारमा नेपाल इन्डिया जति काम त संसारमा कहीँ पनि गर्दैन समाजसेवा, अनि किन यसरी सोध्नुभयो होला जस्तो लाग्थ्यो। खास किन सोध्नु भएको चाहिँ यहाँलाई थाहा छ? किनभने उहाँहरूले हेर्ने भनेको त हाम्रो चाहिँ माइएलसिआईको पोर्टल हेर्ने हो। त्यहाँ चाहिँ भनौँ न जस्तो नेपालबाट नम्बर 61% मात्र रिपोर्टिङ छ। खास चाहिँ भनेको चाहिँ 49% क्लबहरूले त त्यहाँ उहाँहरूको चाहिँ प्रेजेन्सै छैन। भनेपछि बाँकी 49% क्लब भने सबै डमी क्लब रहेछन्। यो चाहिँ भनौँ न अब आफ्नो स्ट्रेन्थ देखाउनलाई चाहिँ डमी क्लबहरू खोल्ने चाहिँ प्रक्रिया हुँदैछ संसारतिर। त्यस्तै क्लबहरू खोल्याएर चाहिँ नेपालले भनेर अलिकति हामीलाई पनि एउटा ब्लेम लाग्नु भएको छ। अनि मैले अध्यक्ष प्रेसिडेन्टज्यूले भनेको छु एउटा फर्स्ट क्लब खोल्ने अभियानमा हामी बोर्डमा लिड गरेका छौँ, नम्बर 1 भइसकेका छौँ। यसलाई बर्खामा राख्थ्यौँ, वर्षको अन्त्यसम्म पनि हाम्रो त्यो प्रयास हामी जारी राख्छौँ। अर्को एउटा ठुलो च्यालेन्ज छ हाम्रो यसपालि, हाम्रा क्लबका चाहिँ प्रत्येक महिना मिटिङ 12 महिना 12वटा मिटिङ गर्ने
र 12 महिनाको मिटिङका रिपोर्टिङ र वर्षभरि गर्ने सबै कार्ययोजनाको चाहिँ 100% रिपोर्टिङ गर्ने एउटा चाहिँ मैले च्यालेन्ज पनि लिएको छु। त्यो च्यालेन्ज लिएको भनेको चाहिँ यहाँहरूको एउटा कारणले गर्दा यहाँले चाहिँ त्यो खालको रिपोर्टिङ गर्ने अभियानमा यहाँहरू अगाडि बढ्नु भएन भने पक्कै पनि हामीलाई धेरै अप्ठ्यारो पनि पर्ने छ। त्यो हिसाबले चाहिँ आजको दिनसम्म पक्कै पनि यहाँले माइएलसिआईमा आफ्नो युजर नेम पासवर्ड क्रिएट गरिसक्नु भएको छ होला, गरिसक्नु भएको छ, अध्यक्षले पनि गरिसक्नु भयो नि होइन। केही समस्या छ भने हाम्रो जोन चेयरपर्सन, रिजन चेयरपर्सन, हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेटर, अब सबै हाम्रो उदयसर लगायतको टिमलाई यहाँले सोध्न पनि सक्नुहुन्छ, आवश्यकता अनुसार हेल्प लिन सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ एउटा च्यालेन्ज छ। अब क्लबको प्रवक्ताको रूपमा सबै काम त यहाँले गर्नु छँदैछ, सँगसँगै सबै गतिविधिहरू चाहिँ अन द सेम डे नै उति बेलै स्पोर्टमै रिपोर्टिङ गऱ्यो भने पनि यहाँलाई अहिले चाहिँ यो डिस्ट्रिक्ट गभर्नरको म्यानुअल मैले अध्यक्षलाई दिएको छु, त्यही हजुरले हेर्नु होला। आज प्रस्तावनमा चाहिँ आजै रिपोर्टिङ गऱ्यो भने आज दिने मार्क्स र भोलि दिने मार्क्स र महिनाको अन्त्यमा दिने मार्क्समा धेरै फरक छ। त्यसले गर्दा बेस्ट सेक्रेटरी अफ द इयर हुनको लागि पनि, बेस्ट ट्रेजर अफ द इयर हुनको लागि पनि यहाँले अलिकति आफूले गर्ने कार्य सम्पादन अलिक चुस्त दुरुस्त अलिक स्मार्ट प्रविधि अप्नाउनको लागि पनि म सबै आदरणीय अध्यक्ष सचिवज्यूलाई आग्रह गर्न चाहन्छु। एउटा अध्यक्षज्यूको जुन खालको एउटा चाहिँ भरोसाको रूपमा यहाँ अगाडि बढ्नु भएको छ, पक्कै पनि डिस्ट्रिक्टले पनि धेरै ठुलो भरोसा यहाँबाट लिएको छ। ती तमाम कार्य सम्पन्न गर्नको लागि एज अ डिस्ट्रिक्ट क्याबिनेटको क्लबको सेक्रेटरीको रूपमा यहाँले अगाडि बढ्नु भएको छ कि ती सबै कार्य सम्पादन गर्ने अभियानमा यहाँहरू वर्षभरि तत्परताका साथ अगाडि बढ्ने अभियानमा यहाँहरू रेडी हुनुहुन्छ, म यहाँलाई सोध्न चाहन्छु। हाम्रो सीता पाइलाको अध्यक्ष हुन्छ शेषराज लम्साल सर, अगाडि आउनु होला। त्यसै गरेर हाम्रो चन्द्रगिरीको अध्यक्ष हुन्छ दुर्गा विश्वराल म्याडम, अगाडि आइदिनु होला। त्यसै गरेर मौलकालिकाको अध्यक्षज्यूले रिपिट गर्नुभएको छ, राजेन्द्र सरलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। यता मतिर फर्किदिनु होला हजुरहरू। अनि यो फेस टु फेसै नजिकबाटै चिन्न चाहिँ आज खास आएको म भने क्यापिटल टाउनको अध्यक्ष नारायण खड्का सर पनि अगाडि आउनु होला। त्यसै गरेर ग्लोबल फ्रेन्डसिपका हाम्रो सुरेन्द्र थापा सरलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। साथ दिएर अगाडि बढ्ने हिसाबले चाहिँ एक्सन प्लान बनाउनु भएको छ। म यहाँहरू सबैलाई म अन्तर्हृदयदेखि बधाई ज्ञापन गर्न चाहन्छु। पक्कै पनि सबैको एउटा आशा भरोसा का केन्द्रबिन्दु हुन्छ हाम्रो सबै अध्यक्षज्यूहरू। पक्कै पनि यहाँहरूलाई आफ्नो पदीय जिम्मेवारीको बारेमा मैले यहाँ धेरै बुझाइराख्नुपर्ने केही कुरा छैन। जस्तो जोनहरूले फ्री जोन गर्नुभएको छ। एउटा मुख्य अध्यक्षले चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको यो भने चाहिँ एक्लै अध्यक्षले केही पनि गर्न सक्दैन। एउटा टिमलाई मोबिलाइज गरेर कम्तीमा यहाँको चाहिँ यहाँले चाहिँ एउटा केही कार्यक्रम चाहिँ अगाडि बढाउने बित्तिकै कम्ती 2टा गाडी चाहिँ एकैचोटि भरिनुपर्छ कि। एउटा फोन जाने बित्तिकै भरेको 10जना साथीहरू चाहिँ वर्षभरि पनि यहाँको चाहिँ उपस्थिति भयो भने चाहिँ अध्यक्षले ल्याएर सबै परियोजना सम्पन्न गर्न केही पनि अप्ठ्यारो पर्दैन। मलाई विश्वास छ यहाँले अगाडि सारेका सबै सपनाहरू साकार हुनेछन्। विगतमा धेरै पटक यहाँले चाहिँ अरू सँगसँगै धेरै पटक कुराहरू सुन्नु भएको छ। धेरै ठाउँमा भूतपूर्व अध्यक्ष भन्ने नाम आउँछ कि, तर लाइन्समा विशेष गरी यस वर्ष मेरो अध्यक्षज्यूहरू चाहिँ भूतपूर्व अध्यक्षको ट्यागमा चाहिँ जाने होइन कि अभूतपूर्व अध्यक्ष हिस्टोरिकल रूपमा चाहिँ अबको 20 वर्ष पछाडि पनि यी फलानु क्लबमा चाहिँ कसले लिड गरेको थियो, यति राम्रो काम गर्नुभएको छ भनेर कसैले सोध्यो भने चाहिँ एउटा इतिहासमा चाहिँ यहाँको नाम सधैँ आइरहने हिसाबले चाहिँ अगाडि बढ्नेछ। मैले त्यो विश्वास लिएको छु। मलाई पनि त्यो विश्वास छ यहाँले त्यो पर्फर्मेन्स गर्ने बित्तिकै चाहिँ भनौँ न अब हाम्रो डिस्ट्रिक्टमा धेरै गभर्नर हुनुभएको छ। आफ्नो बेलामा सबैले बेस्ट गर्नुभएको छ। मलाई पनि अहिले भूतपूर्व गभर्नरको रूपमा होइन कि यहाँकै कारणले चाहिँ अभूतपूर्व गभर्नर भएर समाजमा केही न केही रूपमा एउटा लाइन्स भएर अगाडि बढिरहँदा चाहिँ एउटा शिर ठाडो बनाएर हिँड्ने खालको चाहिँ वातावरण चाहिँ हामी सबै मिलेर अगाडि बढ्न सकौँ भन्ने हिसाबले यहाँहरूसँग एउटा कमिटमेन्ट लिन चाहन्छु। ती सबै कार्य सम्पादन गर्ने भूमिकामा अध्यक्षको हैसियतले कार्य गर्न यहाँहरू तयारी भएरै अवस्थामा आउनु भएको छ। आज यो पद तथा गोपनीयता पनि एउटा दिन भएको कारणले पदस्थापन गर्ने दिन भएको कारणले यहाँहरू सबैलाई यहाँको क्लबका पूर्व अध्यक्ष र डिस्ट्रिक्टको पदाधिकारीलाई साँची राखेर यहाँले एउटा ओथ पनि लिनुपर्ने हुन्छ के ती सबै कार्य सम्पादन गर्ने सन्दर्भमा अध्यक्षको भूमिकाको रूपमा अगाडि बढ्ने सन्दर्भमा यहाँका सबै पाइलाहरू अगाडि बढ्नको लागि तयार अवस्थामा यहाँहरू हुनुहुन्छ। यहीँबाट सोध्न चाहन्छु। थ्याङ्क यू सो मच। पदस्थापनको महत्त्वपूर्ण क्षणमा छ। अघि आफ्नो पदीय जिम्मेवारीको बारेमा यहाँ सबैलाई मैले एउटा ब्रिफिङ पनि गराएको छु। हामी यहाँको काम सबैको अधिकार कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा आगामी दिन पनि यो बाँकी रहेका लाइन वर्षमा रहेका सबै खालका कार्ययोजनामा कार्य सम्पादन गर्ने सन्दर्भमा यहाँहरूको भूमिका अतुलनीय रहन्छ विश्वास साथ। विशेष गरेर हाम्रो क्लस्टर प्रमुख टङ्कनाथ सर, हाम्रो राजेन्द्र सर,
दुवैजना जोन चेयरपर्सन उत्तम गिरी सर र शिवप्रसाद कोइराला सरलाई पनि यहाँहरूको पदीय जिम्मेवारी अनुसार वर्षभरि नै एउटा उत्कृष्टका साथ यहाँहरू अगाडि बढ्नु सबैजनालाई शुभेच्छा प्रकट गर्दै अहिले म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। पहिलाबाट मैले मेरो गभर्नरको पिन चाहिँ मैले अलि पछाडि लास्टमा सबै साथीहरूलाई हस्तान्तरण गर्नेछु र विशेष योगदान गर्ने साथीहरूलाई एउटा डिस्ट्रिक्ट गभर्नरको एउटा चाहिँ 2 डायमन्डको 5 स्टार लेभलको पिन छ, त्यो पनि म अलि पिन लगाउनेछु। यसको सुरुवातमै हाम्रो रिजन चेयरपर्सन राजेन्द्र कुमार विशुराल सरलाई डिस्ट्रिक्ट गभर्नरको चाहिँ स्पेसल रिकग्निसन पिनको साथमा गभर्नरको पिनले पनि सम्मान गर्न चाहन्छु। पछाडि म अरू साथीहरूलाई पनि जोड्नेछु। धन्यवाद। जय लाइनबाद। हामी सोसल सर्भिस विशेष गरी एउटा समाजसेवाको एउटा ठुलो नसा बोकेर हामी लाइनिजममा छिर्छौँ र लाइनिजममा छिर्दै गर्दाखेरि जसले जे भने पनि सर्वप्रथम चाहिँ हामीले त्यो सोसल हार्ट एक खालको चाहिँ त्यो सोसल इन्थुजियाजम चाहिँ सबैसँग भएको मान्छे मात्रै छिर्नुहुन्छ। यद्यपि कतिपय व्यक्तिहरूमा त्यो सक्रियता अथवा त्यो खुसी सबैमा एकै लेभलको नहुन पनि सक्छ र विशेषतः सर्वप्रथम यहाँहरू सबैलाई विशेष गरी 2021का सम्पूर्ण पदाधिकारीज्यूहरू अध्यक्षज्यूहरू लगायत पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उत्कृष्ट वर्ष यहाँहरूले पुरा गर्नुभएको छ अप्ठ्याराका बावजुद पनि र आगामी वर्षका जुन पदस्थापन भइसक्नुभएका सम्पूर्ण अध्यक्षज्यूहरू र सम्पूर्ण पदाधिकारी क्लबका पदाधिकारीज्यूहरूलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। वास्तवमा गभर्नर साहबले सामान्य हिसाबले चाहिँ आग्रह गर्नुभएको थियो यो वर्ष 55वटा क्लबहरू चाहिँ जरुरी छ है भनेर सामान्य ग्रुपहरूमा चाहिँ राख्दै गर्दाखेरि चाहिँ यहाँहरूकै विशेष गरी 600 भन्दा बढी 500 भन्दा बढी क्लबहरूले अहिले हामी 600 भन्दा बढी क्लब भइसकेका छौँ। हातमा हात बढाउँदाखेरि चाहिँ वी गट 72 न्यू क्लब्स, त्यसमा पनि 6-7वटा त पेन्डिङमा थियो। लगभग 80वटा चाहिँ नयाँ क्लब एक हप्ताभित्र। त्यहाँबाट हाम्रो चाहिँ पावर कति हो भन्ने कुरा चाहिँ प्रष्ट भइसकेको छ। हामी साँच्चै मनदेखि लाग्दाखेरि चाहिँ हाम्रो शक्ति चाहिँ कति हो भन्ने कुरा चाहिँ प्रष्ट भइसकेको छ। यहाँहरू सबैलाई हार्दिक बधाई छ। विशेष गरी गभर्नर साहबलाई चाहिँ हार्दिक बधाई छ। विश्वको नम्बर 1 यो चान्चुने कुरै छ नेपाल जस्तो हामी अल्पविकसित देशमा पनि यो ढङ्गको जुन लाइनिजमको विस्तार भइरहेको छ। वास्तवमा अझै पनि क्लबहरू खोल्नको लागि रिजन चेयरपर्सनज्यूले यत्रो उत्साह थपिराख्नु भएको छ। यसमा अर्थ छ श्रद्धेय लायन्स मित्रहरू, वास्तवमा यसमा ठुलो अर्थ छ। वेयर देयर आर मोर ह्यान्ड्स देयर आर डेफिनेटली मोर एक्टिभिटिज। हामी सर्भिस गर्न जान्नेका मान्छेहरू मोर सर्भिस पक्कै पनि हुन्छ। त्यस कारणले पनि अर्गनाइजेसनमा धेरैभन्दा धेरै चाहिँ हातहरू हामीले चाहिँ जोड्नु जरुरी छ र जोड्ने प्रक्रियामा हामी छौँ। पछिल्लो 10 वर्ष र अहिलेको समाजलाई हामीले कम्पेयर गऱ्यो भने अथवा 20 वर्ष अगाडिको समाज र अहिलेको समाजलाई कम्पेयर गऱ्यो भने चाहिँ टुकीबाट चाहिँ अहिले सेन्सर लाइट हैन सामान्य हामी आफैले पनि कतिपय अवस्थामा चाहिँ ह्युमन नै एज अ ट्रान्सपोर्टेसनको रूपमा प्रयोग भएको अहिले पनि छ होला। अझ त्योभन्दा अगाडि त घोडा खच्चरदेखि थियो। आज चाहिँ हरेक गाउँमा मोटर बाटो पुगिसकेको छ, सेन्सर लाइट पुगिसकेको छ। एउटा चिठी विदेशमा भएको अङ्कल दाजुहरूले चाहिँ पठाएको चिठी आउनलाई चाहिँ रजिस्टर गरेपछि चाहिँ छिटो आउँथ्यो, नत्र भने नर्मल चिठी चाहिँ 2-3 महिना लाग्थ्यो। त्यस पछाडि चाहिँ म यहाँ सन्चय छु, हजुरहरू सन्चय हुनु होला, यस्तो खालको व्यवहारमा चाहिँ चिठी आउँथ्यो अनि फेरि हामीले यहाँबाट पठाउँथ्यौँ। त्यो हामी आफैले भोगिराखेको हो नि। र आज हामी चाहिँ पुरै चाहिँ डिजिटल्ली पुरै हामी चाहिँ भिडियो कन्फरेन्सिङ गरिरहेछौँ। इट्स अ वन्डरफुल चेन्ज अफ आवर सोसाइटी। यस्तो खालको वन्डरफुल चेन्ज हुँदै गर्दाखेरि पनि के हाम्रो नेपालको साँच्चीकै त्यो चेन्जलाई एडाप्ट गर्ने इकोनोमी त्यही लेभलमा बढिरहेछ त? यहाँनिर क्वेसन छ आदरणीय लायन्स मित्रहरू, हामीले यसरी किन हेर्नु परेको छ? हामी 16,000 लायन्सहरू, हामी गर्न सक्ने लायन्सहरू, अलिकति हामी स्थापित भइसकेका व्यक्तिहरू र समाजमा केही जान्ने बुझ्ने क्रिम अफ द सोसाइटी भन्छौँ हामी, इकोनोमिक हिसाबले, सोसल हिसाबले, नलेजका हिसाबले, हरेक हिसाबले चाहिँ केही गरिसकेका व्यक्तिहरू हामी यो 16,000 मान्छे इज नट अ स्मल थिङ। यस्तो खालको अर्गनाइजेसन अरू कुनै खोज्यो भने नेपालमा कहाँ छ होला? कुन अर्गनाइजेसन छ होला? पोलिटिकल पार्टी हेऱ्यो भने छेद विच्छेद चिज छ त्यहाँ। यो लेभलको अर्गनाइजेसन र यो खालको समाजमा अघि मैले भनेको यो समाजको परिवर्तनशीलतालाई दिगोपन खोज्नका लागि त हामी आर्थिक रूपमा साँच्चीकै हाम्रो समाजलाई अगाडि बढाउनु पर्यो नि। कतिपय अवस्थामा भनिन्छ अहिले ल्याएको दिगोपनको कार्यक्रम विशेष गरी चाहिँ उद्यमशील समाजको निर्माण गर्ने, उद्यमी गाउँको निर्माण गर्ने र ग्रामीण उद्यमशीलतालाई विकास गर्ने जुन कार्यक्रम चाहिँ गभर्नर साहबले लिएर आउनु भएको छ, यो कार्यक्रम साँच्चीकै अबको समाजको कोसे ढुङ्गा बन्दैछ। यसले धेरै सन्देशहरू दिएको छ। फिल्डमा काम हुन्छ,
पक्कै पनि हुन्छ। यहाँहरूको हातहरू अगाडि बढिसकेका छन्, धेरै लाइन्सहरू चाहिँ हामीलाई गर्व पनि लाग्छ। विशेष गरी मैले गभर्नर साहबसँग नजिकमा रहेर यो कार्यक्रममा चाहिँ साथ दिने मौका एउटा अहोभाग्य पनि पाएको छु। धेरै साथीहरूले चाहिँ भेट्दाखेरि चाहिँ साँच्चीकै वाउ, एकदमै थ्याङ्कफुलनेस हुनुहुन्छ उहाँहरू कि यस्तो कार्यक्रम, यो कार्यक्रम जुन आएको छ, वी आर रियली प्राउड अफ इट भनेर चाहिँ त्यो खालको लेभलको पनि आइरहेको छ। भन्दाखेरि यो म्यासेज जुन गइरहेको छ, म्यासेजले नै धेरै काम गरिरहेको छ जस्तो लाग्छ मलाई। सन्देश वास्तवमा चाहिँ कुनै पनि कार्यक्रम ठुल्ठुला नेताहरूले, ठुल्ठुला सामाजिक व्यक्तित्वहरूले गर्ने भनेको नै विचार दिने हो। त्यो विचारको प्रभाव भइसकेको नै छ। अब चाहिँ ग्रामीण उद्यमशीलताको बेला हो। नेपालमा चाहिँ मोटर बाटो गयो, बिजुली गयो, इन्फ्रास्ट्रक्चरका सम्पूर्ण साधनहरू गए, प्राकृतिक स्रोत साधन त्यहाँ सम्पूर्ण छ। त्यहाँका युवाहरू, कर्मठ युवाहरू विदेशमा पसिना चुहाइराख्नु भएको छ। अब तिनीहरूलाई रिटर्न गराएर त्यो गाउँ वास्तवमा मैले भन्ने गरेको छु, सहरभन्दा गाउँ धेरै धनी छ, तर त्यो परिचालन भएको छैन। त्यहाँनिर ठुल्ठुला चाहिँ स्रोत साधनहरू चाहिँ त्यत्तिकै खेर गइरहेछन्, बलिया हातपाखुराहरू त्यत्तिकै बसिरहेका छन्। त्यस हिसाबले पनि त्यो धनी गाउँलाई साँच्चीकै धनी बनाउनको लागि, त्यो धनी ठाउँलाई साँच्चीकै धनी बनाउनको लागि अब चाहिँ उद्यमशीलताको जरुरी छ। मुस्ताङको कुनै भाग मिनेसोटासँग चाहिँ मात्रै 2 दिन 24-48 घन्टामा जोडिन्छ। त्यो जोडिसकेका छ। हामीले यसरी हेर्न सक्छौँ विश्व बजारका हिसाबले हेर्ने भने। अझ बढी हेर्ने भने नेपाल यो हामी के भन्छौँ, यो दुई ढुङ्गा बिचको तरुल भन्छौँ। इट्स नट लाइक द्याट। अब हेर्ने हो भने फराकिलो आँखाले हेर्ने भने चाहिँ ग्लोबलाइजेसन हिसाबले दुईवटा ठुल्ठुला पपुलेसनको बिचमा रहेको प्रोडक्टिभ कन्ट्री भनौँ न, त्यो ठुलो मार्केट हो नि हाम्रो लागि त, चाइना एन्ड इन्डिया। 1/3 जनसङ्ख्या त विश्वको 1/3 जनसङ्ख्या हामीसँग छ, नजिकमा छ, जहाँनिर हाम्रा प्रोडक्टहरू लो ट्रान्सपोर्टेसन कस्टका कारणले त्यहाँनिर हामी पुर्याउन सक्छौँ। हामी के अब्बल नहुने? अघि श्रद्धेय मित्रले भन्दै हुनुहुन्थ्यो त्यो बडो चाहिँ मार्मिक हिसाबले कविताका रूपमा सीता जन्मेको देश। हेर्नुहोस् त हाम्रो विरासत, भृकुटी जन्मेको देश, पार्वती जन्मेको देश, बुद्ध जन्मेको देश, विश्वको सबैभन्दा अग्लो टाकुरो भएको देश। त्यो भित्रका पनि कुमुद धितालहरू जसले पहिलोचोटि चाहिँ अस्ट्रेलियामा मुटुलाई प्रत्यारोपण गर्ने इन्टेलिजेन्स भएको देश। हाम्रो इन्टेलिजेन्स साँच्चीकै बृहत छ, तर के भएको छ, परिचालन भएको छैन, त्यो वातावरण बनेको छैन। त्यही भएर हामी सधैँभरि के भन्छौँ, यो गरिब देश, अल्पविकसित देश। वास्तवमा हेर्नुहोस्, यो जिम्मेवारी हाम्रो हो, लायन्सहरूको हो। लाग्छ होला यहाँहरूलाई सरकारले गर्ने काम लायन्सले किन गर्ने? वी आर द गभर्मेन्ट, हामी हो नि गभर्मेन्ट। गभर्मेन्ट भनेको त सचेत नागरिक सबैभन्दा ठुलो अङ्ग हो गभर्मेन्टको। अब त्यो कमेन्ट गर्न छोडिदिउँ, जुनसुकै सरकार आए पनि जे गरे पनि देखिसकेका छौँ हामीले उहाँहरूको कल्चर। अब गर्ने भनेको चाहिँ हामी यो 16,000 व्यक्तिहरूले हो, यो भिजनरी लिडरसिपले हो, भिजनरी लिडरसिपले देखाएको कार्यदिशालाई हामीले समाउने हो। र त्यो 14वटा गाउँलाई साँच्चीकै हामीले चाहिँ उद्यमी गाउँको रूपमा विकास गर्न सक्यौँ भने एकचोटि भिजुअलाइज गरौँ। हेर्नुहोस्, एकजना तपाईँको महावीर पुन, एकजना रात दिन खट्दाखेरि कत्रो ठुलो च्यालेन्ज दिइराख्नु भएको छ सोसाइटीलाई। वी आर हियर 16,000। अब हाम्रो चाहिँ महत्त्व हामीले बुझ्ने कि नबुझ्ने? अब हाम्रो चाहिँ सोच अलिक फरक ढङ्गले हामीले अगाडि बढाउने कि नबढाउने? सङ्गठन र हामीले त्यो हिसाबले पनि अगाडि बढ्नका लागि आदरणीय मित्रहरू यो कार्यक्रम आएको छ। त्यस कारण यो कार्यक्रमको मर्म हामीले फर्स्टमा बुझ्यौँ भने मात्रै अनि बल्ल गर्ने हो नि त। अनि खुसी नभइकन त हामी माग्न बिचरा चाहिँ बाटो सडकमा बसिरहेको हुन्छ, कसैले होइन हैरान पारेर चाहिँ मागिरहेको छ भने झ्याउ लाग्ने भनेर हामी भनिरहेको पनि छैन कतिपय अवस्थामा। किनकि हामी त्यहाँनिर हाम्रो उद्देश्य देखिरहेको छैनौँ। तिमी काम गरेर खान सक्छौ नि, किन मागिरहेछौ भनेर हामीले गाली गर्छौँ नि उहाँलाई। 2 रुपियाँ पनि दिँदैनौँ भने यदि ऊ काम गर्न सक्ने व्यक्ति छ, मागिरहेछ भने हामी गाली गरेर पठाउँछौँ, किनकि त्यहाँनिर हाम्रो उद्देश्य मिट गरिरहेको छैन। हामीले हाम्रो चाहिँ त्यहाँनिर चाहिँ साँच्चीकै त्यसको चाहिँ प्रोडक्टिभिटी देखिरहेको छैनौँ। तर यो कार्यक्रमको प्रोडक्टिभिटी, यो कार्यक्रमको उद्देश्य, यो कार्यक्रमको मूल मर्म यदि हामीले साँच्चीकै बुझ्न सक्यौँ भने अनि बल्ल हामीले चाहिँ सेवाघातहरू खुसी भएर, सर्भिस फर स्माइल कति मिठो नारा छ, खुसी भएर त्यस पछाडि खुसी सुरु हुन्छ। अनि दिँदाखेरि अझ बढी खुसी हुन्छ, नदिँदाखेरि दुःखी हुन्छ। त्यति बेला हामी जहाँ दिनुपर्ने ठाउँ छ नि त्यहाँ दिएनौँ भने दुःखी हुन्छौँ। किनकि मर्म यदि बुझिएन भने त फेरि सधैँभरिको जस्तै होला। अब गभर्नर साहबले भन्ने नै हो, कार्यक्रम ल्याउने, हरेक गभर्नरले कार्यक्रमहरू लिएर आउनु नै हुन्छ, त्यो कार्यक्रममा हामीले सपोर्ट गर्नै पर्ने बाध्यता हो। त्यो बाध्यात्मक हिसाबले हामीले सपोर्ट गरिरहेछौँ भनिदिनु भयो भने यो कार्यक्रम विफल हुन्छ। च्यालेन्ज छ, यो हाम्रो कार्यक्रम हो। गभर्नरले त ल्याउने खालि एउटा कार्यक्रम मात्रै हो। भोलि हामीले मैले भने चाहिँ 16,000 लायन्सहरूले चाहिँ अपनत्व लिन सक्ने र प्राउडली हामीले चाहिँ समाजमा शिर ठाडो बनाएर हिँड्न सक्ने जुन कार्यक्रम आएको छ, यसरी हेरौँ। र यहाँनिर चाहिँ कन्ट्रिब्युसनको पाटोहरू पनि छ। मोडल भिलेजको एउटा पाटो छ, त्यस्तै गरी चाहिँ वेलफेयर ब्याङ्कको एउटा पाटो छ। वेलफेयर ब्याङ्क
इज द मेन्स एन्ड मोडल भिलेज इज आवर एम्स। भनेको साधन, किनकि पुँजी नभइकन त कार्यक्रम त सम्भव हुँदैन। त्यस कारणले चाहिँ साधन वेलफेयर ब्याङ्क हो, त्यसले पनि अझ सस्टेनेबल लायन्सको त्यहाँ परिकल्पना छ, सस्टेनेबल क्लब्सको परिकल्पना छ मोडल भिलेजभित्र, र अझ चाहिँ साध्य जुन हामीले भनिरहेको छौँ त्यो मोडल भिलेज जसले समग्र नेपाली समाजमा एउटा तरङ्ग पैदा गर्छ, त्यो साध्यलाई हामीले पुरा गर्नको लागि अब हामीले चाहिँ कमसेकम वेलफेयर ब्याङ्कमा हामी सबैले, आदरणीय मित्रहरू, यहाँनिर यसो भन्दै गर्दा यहाँहरूलाई गाह्रो अप्ठ्यारो छ, हामी अर्काका लागि सहयोग गर्ने मान्छे, हामीले आफ्नै मित्रहरूलाई गाह्रो पार्ने होइन। तर एकचोटि सोचौँ, के हामीले चाहिँ साँच्चीकै 5-10 हजार 15 हजार 20 हजार यहाँ 1 लाख 5 लाखसम्मको पनि कुरा छ, ट्रस्टी प्याट्रनसम्मको कुरा छ। त्यो चिजहरूमा हामीले चाहिँ अलि फरक ढङ्गले अघिको कार्यक्रमको मर्मलाई बुझेर त्यो हिसाबले हामी अगाडि बढ्यो भने सम्भव छैन त। यो खालि गभर्नरले ल्याएको परम्परागत कार्यक्रम हो भनेर बुझ्यौँ भने चाहिँ अघि हामीले भने जस्तै त्यो माग्ने मान्छेलाई 2 रुपियाँ दिन पनि हामी कठिन गर्छौँ, गाली गरेर पठाउँछौँ। तर मर्म बुझ्यौँ भने चाहिँ यो हाम्रा लागि हो, यो देशका लागि हो, समाजका लागि हो। नेपाल अघि मैले भने जस्तै साँच्चीकै गौतम बुद्धको देश हो, सगरमाथाको देश हो, र इन्टेलिजेन्ट पिपुलहरूको देश हो, लेबरियस पिपुलहरूको देश हो, र यो संसारभरिलाई चकित पार्ने देश हो, गोर्खाको देश हो भनेर हामी साँच्चीकै बुझाउने भने अब चाहिँ यो 16,000 लायन्सहरूको जिम्मेवारी छ, साँच्चीकै बन्छ। हामी त्यसका लागि हो, हामीले यो समय केका लागि दिइरहेछौँ? यसको अल्टिमेट एन्ड्स भनेको त सोसल वर्क नै हो नि, समाजसेवा नै हो नि। र अब हामीले गर्ने समाजसेवा एक ठाउँमा गऱ्यो। फर इक्जाम्पल अहिले चाहिँ गभर्नर साहबले चाहिँ जसरी प्रोग्राम ल्याउनु भएको छ, यहाँहरूले चाहिँ क्लबको लेभलमा पनि आफ्ना कार्यक्रमहरू गर्नुहुन्छ। तर क्लबको लेभलमा कार्यक्रम गर्दाखेरि त्यसको माइलेज पुग्दैन कि, त्यसले फेलो सर्भिस भन्छु कि म त्यसलाई चाहिँ क्लबले गर्ने कार्य, किनकि त्यहाँनिर माइलेज पुग्दैन, थोरै हुन्छ हामी त्यहाँनिर। त्यस कारणले पनि गभर्नर साहबले चाहिँ मेन कार्यक्रम लिएर आउने यो बाध्यता हो, फोकस्ड भएर त्यसले समाजमा परिवर्तन ल्याउने, अलिकति देखिने गरी काम गर्नका लागि गभर्नर साहबले ल्याउने, नत्र त क्लबहरूले मात्रै गरेकोले पनि परिवर्तन हुन्छ। के हुन्छ भन्दाखेरि छरिन्छ त्यो कार्यक्रम। हामीले के गर्छौँ त्यति बेला 600 क्लब छ, क्लबहरू छौँ, 600 ठाउँमै खाल्डो खन्छौँ हामी। 600 ठाउँमा खाल्डो खन्दै गर्दा सानो चाहिँ इम्प्याक्टहरू पर्छ समाजमा। भोको पेटमा केही चाहिँ अलिकति चाहिँ उहाँको पेट भरिएला, नाङ्गो शरीर चाहिँ एकछिनका लागि 6 महिनाका लागि छोपिएला, तर 6 महिनापछि त्यो फेरि चाहिँ जस्ताको तस्तै अवस्थामा आउनुहुन्छ। भोको पेट फेरि भोलिपल्ट चाहिँ अथवा 6 घन्टा पछाडि फेरि चाहिँ भोकै हुन्छ। अनि त्यो भोको पेट भएको मान्छेहरू जसले हामीले लगेर दिइरहेछौँ नि, उहाँहरूको बानी बिगाइरहेछौँ मित्रहरू, यो असाध्यै क्रिटिकली हेर्नुपर्ने जरुरी छ। हामीले समाजसेवा भन्दै गर्दा चाहिँ गरेको कामले चाहिँ उल्टो मान्छेहरूको बानी बिगाइरहेछौँ, अझ बढी माग्ने बनाइरहेछौँ, अझ बढी डिपेन्डेन्ट पनि बनाइरहेछौँ। त्यस कारणले पनि अब एकचोटि गरेको सपोर्टले सधैँभरिलाई पुगोस्। जब हामी मान्छेहरूलाई चाहिँ होइन नट अ फिस बट नेट भन्ने चलन थियो, अब नेट पनि होइन, अब पोन्ड हो, अब चाहिँ पोखरी दिने हो। नेट दियो भने पनि त्यो फेरि खोलाको माछाहरू सिद्धिन्छ भन्ने चलन छ। माछा मात्रै दियो भने त एकचोटि खान्छ, सिद्धियो। अब चाहिँ जाली होइन, जाली दिँदाखेरि पनि प्राकृतिक हिसाबले जन्मेका माछाहरू सिद्धिन्छन्। अब पाल्ने पोखरीको निर्माण गर्नुपर्छ, जबकि त्यसले गर्दाखेरि आफूलाई जति चाहियो त्यति उत्पादन गर्न सकिन्छ, अझ व्यावसायिक हिसाबले अगाडि बढाउन सकिन्छ। त्यस कारणले हामीले गरेको सहयोग त्यो गाउँका व्यक्तिहरूले जब उहाँहरू आर्थिक हिसाबले उद्यमशीलता, ग्रामीण उद्यमशीलतालाई अगाडि बढाउनुहुन्छ, उहाँहरू सधैँभरि चाहिँ आत्मनिर्भर बन्नुहुन्छ, अझ उहाँहरूले अरूलाई पनि सहयोग गर्न सपोर्ट हुनु सक्सेस बन्ने खालको मोडेल छ यहाँनिर चाहिँ। त्यस कारणले दिगो विकासको परिकल्पना यहाँनिर हो। हामीले गरेको सहयोग घरिघरि सधैँभरि वर्षै पछि गरिराख्न पर्ने सहयोग अब चाहिँ अलिक कम गरौँ, त्यो खालको दिगो हिसाबले चाहिँ सहयोग गरौँ। त्यो हिसाबले पनि सस्टेनेबल हिसाबले चाहिँ गभर्नर साहबले सोच्नु भएको छ। अति उत्तम कार्यक्रम छ। तर हामीलाई के लागेको छ भने यो हामी टिचर पनि हो वास्तवमा चाहिँ, होइन, मेरो आफ्नो कलेज स्कुल पनि छ। त्यस कारणले चाहिँ त्यो प्यारेन्ट्सहरूले के भन्नुहुन्छ भने अनलाइनमा पढाउँदा त्यही धेरै बुझेन सर भन्नुहुन्छ कि, होइन, त्यो बानी परेको छ फिजिकल्ली मात्रै भेट्ने। अनलाइनमा त हजुरहरूलाई धेरैचोटि पढाइयो होला, होइन, धेरैचोटि भनियो होला, धेरैचोटि आग्रह गरियो होला कार्यक्रमहरूमा। तर चाहिँ के हुँदो रहेछ फिजिकल्ली जसरी हामी अहिले आई टु आई कन्ट्याक्ट गरेर जसरी कार्यक्रमको मर्मको बारेमा छलफल गरिरहेछौँ, यसले साँच्चीकै हजुरहरूलाई चाहिँ एक खालको स्पष्टता क्रिएट गर्छ होला भनेर पनि यसरी मैले अलिकति समय लिइरहेको छु। त्यस कारणले पनि आदरणीय मित्रहरू, अब चाहिँ एउटा मात्रै उदाहरण, हामी सबै यहाँ लिडर्सहरू नै छौँ, हामीले त लिड बाई एक्जाम्पल गर्नै पऱ्यो। मैले भनिसकेँ सकिन्छ भने चाहिँ अब चाहिँ के हुने हो, त्यसको प्याट्रन बन्ने हो। एटलिस्ट 1 लाख रुपियाँ चाहिँ हामीले डोनेट गऱ्यौँ भने हजुरको त्यो गाउँमा बन्ने जुन गेट हुन्छ त्यो गेटमा चाहिँ शिलालेखमा नाम हुने गरी काम गरौँ। सकिन्छ भने है, यो प्रोत्साहन मात्रै हो, कुनै पनि कम्पलसरी छैन। सकिँदैन कमसेकम को प्याट्रन बनाउँ 75,000 तिरेर, सकिँदैन ट्रस्टी बनाउँ 50,000 तिरेर, होइन भने चाहिँ त्यहाँनिर फाउन्डिङ मेम्बर छ, पर्मानेन्ट मेम्बर छ, एसोसिएट मेम्बर छ, होइन, एटलिस्ट मिनिमम 5,000 को कुरा छ। हाम्रो चाहिँ पिबिएसटीलाई मिनिमम एक्सपेक्टेसन हो त्यो।
एक्सपेक्टेसन चाहिँ गभर्नर साहबले गर्नुभएको छ। अनि डिस्ट्रिक्टमा भएका जति पनि साथीहरूलाई एटलिस्ट मिनिमम 15,000 को एक्सपेक्टेसन छ भन्दाखेरि यो गरिएको के भने हामीले के बुझ्नु पर्यो भने वी आर डुइङ फर द सोसाइटी एन्ड लायन्स भनेर बुझ्नु पर्यो, नट फर द गभर्नर। यसरी बुझ्नु पर्यो। त्यसरी चाहिँ हामीले बुझ्यौँ भने नि हामी साँच्चीकै यो हामी 1-2 जना 2-4 जनाले भन्दा पनि सम्पूर्ण मैले त आग्रह गरेको छु। आज 5 जना चाहिँ जति पनि यहाँ चाहिँ अध्यक्षज्यूहरू हुनुहुन्छ हजुरहरूले लिड बाई एक्जाम्पल गर्ने, तर चाहिँ ती सबैजना क्लबका मेम्बरहरूलाई पार्टिसिपेट जसरी पनि गरौँ। 365 कन्सेप्टमा अलिकति हामी अल्झिरहेको छौँ होइन। त्यसो गरेपछि चाहिँ हाम्रो चाहिँ कन्ट्रिब्युसन भइहाल्यो। त्यो चाहिँ खालि पार्टिसिपेसनको लागि हो हजुर, यसरी बुझौँ। 365 कन्सेप्ट भने त अघि मैले भने जस्तै सामान्य मान्छेहरूलाई पनि यस्तो कार्यक्रम हुँदैछ, ल कमसेकम दिनको 1 रुपियाँ तिमी कन्ट्रिब्युट गर भने जसले पनि गर्नुहुन्छ। हामीले सबैभन्दा बढी मान्छेहरूको पार्टिसिपेसन यहाँ खोजौँ, सम्पूर्ण लायन्सहरूलाई खोजौँ र लायन्स बाहिरका मान्छेहरूलाई पनि त्यहाँ इन्भल्भ गरौँ भनेर कतिपय $365 को कुरा पनि छ, हजुरहरूलाई थाहा छ त्यो कुरा। त्यसरी चाहिँ खोजेको कुरा हो त्यो। दिस इज फर पार्टिसिपेसन। पार्टिसिपेसन र कन्ट्रिब्युसन दुईवटा पार्ट छ है। पार्टिसिपेसन चाहिँ 365 ले गर्छ, तर कन्ट्रिब्युसन चाहिँ एटलिस्ट मिनिमम 5,000 को कुराहरू छ। र यहाँहरूलाई फेरि यो पनि नलागोस् कि अप्ठ्यारो समय छ, अलिकति बाध्य पार्यो, खुसी भएर गरौँ, यो मर्म बुझेर गरौँ, यो कार्यक्रमका लागि गरौँ, ट्रु लायन्स हुनका लागि गरौँ, प्राउड लायन्स हुनका लागि गरौँ र साँच्चीकै समाज सुधार्ने व्यक्ति बन्नका लागि गरौँ र समाजका लागि जन्मेको मान्छे हो भन्नका लागि गरौँ। त्यसो भयो भने साँच्चीकै हामीले चाहिँ 50,000 कन्ट्रिब्युसन गर्दाखेरि पनि 5 रुपियाँ जस्तै लाग्छ, होइन भने चाहिँ 5,000 कन्ट्रिब्युसन गर्दाखेरि पनि गाह्रो लाग्छ। मैले अघि भनिसकेको छु, उदाहरण दिइसकेको छु। त्यस कारण पनि आदरणीय मित्रहरू यहाँलाई जे खालको चाहिँ समस्याहरू हुन्छ, जस्तो लिडरसिपहरू हुन्छ, हाम्रो यहाँनिर चाहिँ हाम्रो वेलफेयर ब्याङ्कको को चिफ सुधा म्याम हुनुहुन्छ, एक्चुअली उठ्नका लागि पनि अनुरोध गरेँ। भेरी ब्युटिफुल लेडी, भेरी एक्टिभ लेडी हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म आफै चाहिँ कार्यक्रममा छु, हजुरहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। गभर्नर साहबदेखि लिएर हाम्रो डिजी टिम, सम्पूर्ण पिडिजी साहबहरू सबैलाई कन्ट्याक्ट गर्छ प्लिज म्याम। हजुर यसरी चाहिँ हामीले सबैलाई कन्ट्याक्ट गरौँ। नबुझेको कुरा नयाँ कार्यक्रम हो, त्यस कारणले कन्फ्युजन्सहरू हुन्छ कि किनकि पहिला गरिराखेको कार्यक्रम भएको एउटा अभ्यास भइराखेको भएदेखि सबैले बुझिन्छ, सहज पनि हुन्छ। यो त नयाँ चिज छ नि, इनोभेसन हो यो, त्यस कारणले पनि केही कन्फ्युजन्सहरू हुन्छ। र साँच्चीकै हजुरहरूको त्यो दिल अब खुला फडाकिलो बनाऊ, लेड बाई एक्जाम्पल गरौँ, सम्पूर्ण लायन्सका मेम्बर्सहरूलाई भित्राउँ, समाजमा स्थापित अन्य व्यक्तिहरूलाई पनि लायनिजमसँग साक्षात्कार गरौँ। लायन्स मात्रै हुनुपर्छ भन्ने छैन, एनआरएनहरू जो हुनुहुन्छ कमसेकम एउटा क्लबले 5 जना एनआरएनहरूलाई चाहिँ कन्ट्याक्ट गराउनुपर्छ है भनेर आग्रह गरिएको छ। एनआरएनहरू चाहिँ साँच्चीकै उहाँहरूले नेपालमा धेरै अझ हामीले भन्दा बढी माया उहाँले गर्नुहुन्छ किनकि एउटा हजुरलाई गीत पनि थाहा छ होला नि, जति टाढा योजना भएको छ त्यति के माया गाडा भएको छ भन्ने होइन। माया भनेको टाढा भएपछि हुँदो रहेछ कि अझ गाडा चाहिँ भनेको उहाँहरूलाई नेपालको माया अझ बढी छ होइन। त्यस कारणले पनि उहाँहरूले फेरि नेपालमा के गर्न चाहनुहुन्छ, तर के छ नेपालको व्यथिति देख्नु भएको छ। सरकारदेखि लिएर सम्पूर्ण सामाजिक कार्य गर्ने व्यक्तिहरूको व्यथिति देख्नु भएको छ, दिक्क पर्नु भएको छ, सही च्यानल भेटाउनु भएको छैन होइन। साँच्चीकै समाजमा कन्ट्रिब्युटै गर्ने च्यानल भेटाउनु भएको छैन। लायन्स क्लब्स इन्टरनेसनल, त्यो पनि डिस्ट्रिक्ट 325 B1 नेपाल, विश्वको नम्बर 1 डिस्ट्रिक्ट, र हामी यसरी जाँदैछौँ, यसरी कन्ट्रिब्युट गर्दैछौँ। हामीले उहाँलाई भन्दाखेरि यो मर्मका साथ भन्दाखेरि नि उहाँहरूले $1 होइन थुप्रै डलरहरू चाहिँ कन्ट्रिब्युट गर्नुहुन्छ, त्यो पनि उहाँहरूले आफूले चाहेको ठाउँमा जान्छ त्यो पनि रकम। यो हिसाबले एउटा माहौल बनाऊ, एउटा अभियान बनाऊ, अभियन्ता बनाऊ, समाज परिवर्तनको एउटा चाहिँ द्योतक अथवा उदाहरण बनाऊ। मेरो यो आग्रह छ, हजुरहरूलाई कुनै पनि त्यस्तो खालको समस्याहरू भयो भने मैले मेरो मात्रै नम्बर होइन, अरूको चाहिँ मलाई कन्ठस्थ छैन, 9851061018 यो नम्बर हो। फेरि पनि भन्छु 9851061018। हजुरहरूलाई चाहिँ कुनै पनि त्यस्तो अप्ठ्यारो भयो भने डाइरेक्ट फोन गर्नु होला। आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो टङ्क सरलाई त्यति बधाई पनि दिन चाहन्छौँ। आज कार्यक्रम पनि चलाउनु भएको छ, एज अ चाहिँ क्लस्टर प्रमुख पनि हुनुहुन्छ, एकदम एक्टिभ लाइन्स पनि हुन्छ। सङ्घ सरको लागि एकचोटि जोरदार तालिका साथ सम्मान गर्न चाहन्छु। धन्यवाद। आज कार्यक्रमका प्रेसाइडिङ अफिसर लायन्स क्लब सीता पाइलाका प्रेसिडेन्ट लायन शेषराजज्यू र अब सीता पाइला क्लब मेरो आफ्नै क्लब जस्तै हो। म जुन ठाउँमा मेरो चाहिँ आफ्नै एउटा छिमेकी क्लबको सबै छिमेकीहरू हुनुहुन्छ। सर्वप्रथम त म 20-21 का सम्पूर्ण टिमले जसले यो लाइनिजमलाई अगाडि बढाउन धेरै मद्दत गर्नुभएको। म चन्दागिरी हाम्रो मौलकाली क्यापिटल टाउनको कार्यक्रमहरूमा त म गएको छु। अघि हिजो पनि भनेको थिएँ, म धेरै जसो यो क्लबहरूको पनि चिफ गेस्ट हुने अवसर चाहिँ धेरै जसो गेस्ट मै हुँ। फेरि यो चाहिँ फेरि यहाँ भएको र यो ग्लोबल फ्रेन्डसिप त मैले आफै एक्सटेन्सन चेयरपर्सनमा आफै पनि हुँ।
र बजारबारी टाउन र कलङ्की सेन्टर भ्याली हामीले ल्याउन सकेको छैन। बजारबारी टाउन कुनै समय राम्रो काम गरेको क्लब हो, फेरि हामीले अलि यसलाई म्यानेज गर्नुपर्ने देखिन्छ। यसमा म पनि लाग्नेछु है। कलङ्की सेन्टर भ्याली अब 5-6 जना मेम्बरमा सीमित भइरहेको छ र यसलाई अलिकति मोटिभेट गर्नको लागि डिस्ट्रिक्टको लिडरसिपले पनि अलिकति टाइम दिनुपर्ने अवस्था छ। कुनै समयमा 6 जना एमजिएफ क्लब पनि हो कलङ्की सेन्टर भ्याली र केही साथीहरू ठुलो क्लबमा ट्रान्सफर भएपछि यो क्लब चाहिँ अलिकति शिथिल भएको चाहिँ हो। अब यसलाई अगाडि हामी बनाउनेछौँ। यसमा हामी आफूले सकेको चाहिँ लगाउने नै छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। सर्वप्रथम म 2021लाई सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा चाहिँ म सम्पूर्ण टिमलाई एकचोटि सम्पूर्ण टिम 2021को टिमलाई चाहिँ उठिदिनु हुन अनुरोध गर्न चाहन्छु। म एकचोटि सबैले एकचोटि जोडदार तालिका साथ सम्मान गर्न अनुरोध गर्न चाहन्छु। त्यसलाई म धन्यवाद दिन चाहन्छु। 21-22को टिम अझ बस्छ 21-22को चाहिँ जुन टिम आउनुभएको छ अघि भने जस्तै धेरै प्लानिङहरू लिएर आउनुभएको छ। हामीलाई एउटा अवसर पनि छ, चुनौती पनि छ। यो कोभिडको पेन्डेमिकमा हामी धेरै काम गर्न सक्नेको लागि पनि र एउटा अवसर के हो भने विभिन्न काम गरेर समाजलाई सेवा पुर्याउने काम पनि छ र डिस्ट्रिक्ट गभर्नरले एउटा भिलेज एडप्सनको जस्तो प्रोग्रामहरू पनि ल्याएको छ। हाम्रै सिटापाइलामा गाउँहरू धेरै पुराना काठमाडौँमै भएर पनि हामी पुरानो गाउँमा गएको जस्तो पनि छौँ। त्यहाँ पनि हामी यस्ता प्रोग्रामहरू लगेर हामी गर्न सक्छौँ र विगतमा पनि हामीले कार्यक्रम गरेको छौँ यहाँ गाउँघरमा। त्यसैले पनि यो चिजलाई अलि मनन गरेर हामी कसरी यो चाहिँ हाम्रो लाइन्सको ब्रान्डिङ गाउँ गाउँमा पुर्याउन सक्छौँ भन्ने कुरा चाहिँ हामी चाहिँ ल्याउन सकिन्छ। अर्को कुरा एउटा म यो भन्दै गर्दाखेरि एउटा मेरो मनमा लागेको, पहिला हामीहरूसँग थुप्रै जग्गा जमिनहरू थियो। काठमाडौँको रैथानेहरूसँग थुप्रै जग्गा जमिन थियो। समय आयो, सुविधा आएपछि, गाडी आएपछि, ट्रक आएपछि, यहाँ चाहिँ मोबाइल आएपछि जग्गा जमिन बेच्दै मोबाइल, ट्रक, गाडी, बस किन्दै उहाँहरू चाहिँ अहिले आएर चाहिँ एउटा आर्थिक अवस्थाले त्यो अर्थ त सिद्धियो, जग्गा जमिन पनि सिद्धियो। अहिले यो क्रम चाहिँ यस्तो बढ्दै गएर काठमाडौँ कोर एरियाबाट अब यो काठमाडौँ वरिपरि फैलिएको छ। अस्ति हामी यहीँ तारकेसमा एउटा हाम्रो पास पेसेन्जर कुरा गर्दाखेरि होइन अब सबभन्दा बढी पैसा त यो हामी काठमाडौँको वरिपरि नै छ। किनभने भूकम्प आयो, घर भड्कियो, अब घर बनाउनु पर्यो, एउटा जग्गा बेच्यो भनेपछि जग्गा बेचेर घर पनि बन्यो, पैसा पनि छ। र केही समयसम्म हामीसँग भएको उर्वरा जमिन भूमि हामी बेचेर हामी केही पैसाहरू कमाएर अहिले सम्पन्न त भइरहेछौँ, तर सन्तति बिस्तारै गरिबको रेखामुनि हामी गइरहेको छौँ। त्यसैले पनि अबको आवश्यकता भने गाउँ आफै बनाउनु पर्ने आवश्यकता छ। त्यसैले यो डिस्ट्रिक्ट गभर्नरको यो सिम्बोलिक प्रोग्राम आएको छ। त्यसलाई पनि हामीले मनन गर्दै गाउँमा हामी प्रोजेक्ट लिएर अब हामी गाउँ आफै बनाऊँ, आफै गाउँलाई सक्षम बनाउन सक्छौँ। अब यहाँका गाउँहरू पनि गाउँ नभइकन यो सहर जस्तो देखिए पनि अहिलेसम्म पनि हामी यहाँ चाहिँ केही पूर्वाधारहरू धेरै विकासहरू भइरहेछ, तर पनि गाउँमा चाहिँ सबैलाई चाहिँ सक्षम हुने वातावरण बनाउन सकिन्छ भन्ने जस्तो हामीले यो लाइन्सको ब्रान्डिङ गर्ने काममा पनि हामी लागौँ। यति म भन्न चाहन्छु र 2021का टिमहरू पनि म सम्मान गर्न चाहन्छु। हिजो पनि भनेको थिएँ हामीलाई पुराना लाइन्सहरू यहाँ हुनु रामशरण सर सीताबाले चार्टर पेसेन्टज्यू हुनुहुन्छ, म उहाँलाई एकचोटि सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र राजेन्द्र विश्वालज्यूलाई एकचोटि जोरदार तालिका साथै सम्मान गरिदिनु गर्न चाहन्छु। दुवैजना जोन चेयरपर्सनज्यूहरू हाम्रो उत्तम गिरी सर एकचोटि उठिदिनु हुन र शिव प्रसाद सरलाई पनि दुवैजना डेडिकेटेड लाइन्सहरू हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्दै र अहिले पनि एउटा ओरिएन्टेसन अघि भने रिपोर्टिङ 100% गभर्नरज्यूको रिपोर्टिङ 100% भएन भने कुरालाई चाहिँ मनन गर्दै अस्तिदेखि रिपोर्टिङ कसरी गर्ने भने ट्रेनिङ चलिरहेको छ। त्यहाँ एकचोटि यसो मोटिभेसन स्पिच दिनु पऱ्यो भने एउटा क्लस्टरको रिजनको चलिरहेकोले त्यसमा ट्रेनिङमा फेरि चाहिँ जानुपर्ने भएकोले म उतातिर यो नेपाल हाउसमा एउटा कार्यक्रम छ त्यहाँ जानुपर्ने भएकोले अघिदेखि नै फोन आइरहेको थियो, अरू ट्रेनिङ सिकिसकेको छु र त्यसको लागि पनि म क्षमा माग्दै यहाँहरू बिचमा बिराउन चाहन्छु। त्यो हाम्रो क्लबबाट नेतृत्व गर्नुभएका जोन चेयरपर्सन शिवप्रसाद कोइरालाज्यूबाट रु 15,000 योगदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस्तै अघि नै यहाँ आइसकेको हाम्रै क्लबबाट आइटिपी दीपक आचार्यज्यूले पनि रु 15,100 रुपियाँ योगदान गर्ने घोषणा गर्नुभएको छ। त्यस्तै डिस्ट्रिक्टले दिएको जिम्मेवारी पुरा गर्नेछु र गभर्नरज्यूले ल्याउनुभएका सम्पूर्ण कार्यक्रममा सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। यस वर्षको हामीले डिस्ट्रिक्ट ड्युज
र इन्टरनेसनल ड्युज जुलाई 7 तारिक अगाडि नै बुझाइसकेका छौँ। आगामी दिनहरूमा पनि तिर्नुपर्ने ड्युजहरू समयमा नै जम्मा गर्ने र सामाजिक कार्यहरूमा योगदान पुर्याउने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद। जय लाइन दास। यो हाम्रो वेलफेयर ब्याङ्कलाई पेमेन्ट गर्नुहुने साथीहरू हुनुहुन्छ भने यहाँ आएर आफूले जम्मा गर्ने सहयोग गर्ने रकमको बारेमा भनिदिनु हुन म अनुरोध गर्दछु। 20, 21, 22मा 7 जना मेम्बरहरू थप्ने घोषणा पनि गर्दछु। थ्याङ्क यू। नमस्कार। हाम्रो क्लबबाट 3 जना साथीहरूले प्रतिबद्धता गर्नुभएको छ। त्यसले 45,000 भएको छ। कम्तीमा आधा लाख कटेको भए ढुक्क हुन्थ्यो। अब यसलाई चाहिँ मैले चाहिँ थप गरेर आधा लाख कटाउने चाहिँ योजना बनाएँ है। धन्यवाद नारायण खड्काज्यू र भरतमणि ज्ञानलीज्यू। यसै गरी यहाँ वेलफेयर ब्याङ्कको लागि बोल्ने क्रमहरू आइराखेको छ। यसै क्रममा लायन्स क्लब काठमाडौँ चन्द्रगिरीका प्रेसिडेन्ट दुर्गा विश्रालज्यूलाई म अनुरोध गर्दछु। जुलाई 1मा नै डिस्ट्रिक्ट मल्टिपल र इन्टरनेसनल ड्युजहरू क्लियर गरिसकेका छौँ। डिस्ट्रिक्ट गभर्नरज्यूको महत्त्वपूर्ण कार्यक्रम अन्तर्गत लायन्स वेलफेयर ब्याङ्कमा एमजिएफ लायन राजेन्द्र कुमार विश्रालबाट 50,000 डिपोजिट गरेका छौँ। त्यस्तै एमजिएफ लायन टङ्कनाथ पौडेल सरबाट 25,000, लायन चेतबहादुर राजा सरबाट 15,000, लायन दुर्गा विश्रालबाट 15,000, साथै अर्जुन आचार्य सरबाट 5,000 र बद्री खनाल सरबाट 5,000 गरी हामीले जम्मा 1,15,000 हैन दाखिला गरेका छौँ। 1 लाइन 1 डे 1 रुपीमा क्लबको सबै सदस्यहरूबाट 9,125 दाखिला गरिएको छ। लायन दुर्गा विश्रालबाट क्याम्पेन 100मा 11,900 दाखिला गरिएको बेहोरा अनुरोध गर्दै लायन वर्ष 21-22 को लागि हाम्रो क्लबले गर्दै आएको सम्पूर्ण कार्यहरू गर्दै जानेछौँ। मन्थली रेगुलर मिटिङ गरिनेछ। त्यस्तै जुलाईमा नै हामीले 5 जना सदस्यहरू थप गरिसकेका छौँ र डिस्ट्रिक्टबाट आह्वान गरेका सबै कार्यक्रमहरूमा धेरैभन्दा धेरै सदस्यहरू उपस्थित गराउनेछौँ। गभर्नरज्यूबाट जारी भएका लायन्स वेलफेयर ब्याङ्क र दिगो विकासका लागि सामाजिक सुधार अभियान लगायत सबै कार्यक्रममा हाम्रो क्लबको महत्त्वपूर्ण भूमिका हुने गरी कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। अहिलेलाई यति नै भनौँ। अरू चाहिँ समय परिस्थिति अनुसार झन् बढी कामहरू गर्दै कन्ट्रिब्युसन पनि गर्दै जानेछौँ। थ्याङ्क यू। चन्द्रगिरीका अध्यक्ष लायन दुर्गा विश्रालज्यू, उहाँले सुरुमै 5 जना मेम्बर र 1 लाख करिब क्लबको तर्फबाट क्लबबाट उहाँले 1 लाख जति वेलफेयर ब्याङ्कमा जम्मा गर्नुभएकोमा उहाँलाई सम्मान गर्दै धन्यवाद दिन चाहन्छु। 21-22 को कार्यक्रम प्रस्तुत गरिदिनु हुन सीतापाइलाका अध्यक्ष शेषराज लम्साज्यूलाई म अनुरोध गर्दछु। 21-22 को हामीले केही कार्यक्रमको खाका बनाएका छौँ। यद्यपि परिस्थिति सहज भएको अवस्थामा हामी यस कार्यक्रममा फेरि पनि थप गर्नेछौँ र अहिलेको अवस्थामा हामी यति कार्यक्रम चाहिँ हामी जसरी पनि पुरा गर्नेछौँ भनेर हाम्रो आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूलाई म प्रतिबद्धता जाहेर गर्दछु। हामीले ब्लड डोनेसन कार्यक्रम गर्नेछौँ, वृक्षारोपण कार्यक्रम गर्नेछौँ, आई क्याम्प विथ सुगर टेस्ट कार्यक्रम गर्नेछौँ र रेगुलर हाम्रो कार्यक्रम हाम्रो क्लबका मेम्बरहरूको बर्थडे सेलिब्रेसन कार्यक्रम गर्नेछौँ। त्यसै गरी सम्पूर्ण क्याबिनेट मिटिङहरूमा डिस्ट्रिक्टले ल्याएको क्याबिनेट मिटिङमा हामी उल्लेख्य सहभागिता जनाउनेछौँ, कन्भेन्सनमा भाग लिनेछौँ र डिस्ट्रिक्टले ल्याउने सबै कार्यक्रममा हाम्रो क्लबबाट योगदान स्वरूप सहभागिता जनाउने म प्रतिबद्धता जाहेर गर्दछु। त्यसै गरी विपन्न तथा गरिब 10 परिवारलाई हामी 20-20 वटाको दरले उहाँहरूलाई कुखुराको चल्ला वितरण गर्ने कार्यक्रम रहेको छ र हामीले
विपन्न तथा गरिब परिवारका जेनदार विद्यार्थीलाई विगतमा पनि छात्रवृत्ति दिँदै आइरहेका छौँ। यस वर्ष पनि त्यो कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ। त्यसै गरी वेलफेयर ब्याङ्कमा म मेरो व्यक्तिगत तर्फबाट नगद रु 5,365 योगदान गर्नेछु। त्यसै गरी यस क्लबका पूर्व अध्यक्ष तथा हालका जोन चेयरपर्सन उत्तम गिरी सरको तर्फबाट पनि 5,365 योगदान हुनेछ। र मोडर्न भिलेज निर्माणको लागि 365 दिनमा 365 रुपियाँको दरले हाम्रो 23 जनै सदस्यको तर्फबाट 8,360 रुपियाँ कलेक्सन भइसकेको छ। यो रकम हाम्रो क्लस्टर चिफ सर र रिजन चेयरपर्सन सरलाई म आजै प्रदान गर्नेछु। र डिस्ट्रिक्ट गभर्नर सरले ल्याउनु हुने हरेक कार्यक्रमलाई अगाडि बढाउन सक्दो सहयोग गर्दै आजको यस कार्यक्रमको मलाई प्रेसाइडिङ अफिसर बनाइदिनु हुने यहाँहरू सम्पूर्ण सदस्यहरूलाई म धन्यवाद पनि ज्ञापन गर्दछु। र एउटा सानो म कुरा यो बाहेकमा जोड्न चाहन्छु। म 2015-16मा लायन्स क्लब इन्टरनेसनलको सदस्य भइरहँदा डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरी आदरणीय लाइन विश्वेश्वर आचार्य सर त्यो बेला चाहिँ सचिवालय सचिवको पद सम्हाल्दै हुनुहुन्थ्यो। उक्त समयदेखि नै म चाहिँ निरन्तर यस लायन्समा लागिरहेको छु र उहाँबाट म धेरै नै इन्सपायर भएको छु। आज यस्तो चाहिँ मौका मिलेको छ कि उहाँ सचिव हुँदाखेरि भित्रिएको सदस्य, उहाँ गभर्नर हुँदाखेरि अध्यक्ष हुन पाउँदा म धेरै नै गर्व फिल गरेको छु। र उहाँले ल्याउने हुने हरेक कार्यक्रममा मेरो क्लबको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उल्लेख्य योगदान र सहयोग हुनेछ भन्ने म प्रतिबद्धता जाहेर गर्दै यस कार्यक्रमबाट गभर्नरज्यूबाट यहाँ उपस्थित साथीहरूलाई पिन लगाइदिनु हुन म अनुरोध गर्दछु। विशेष भर्खरै अध्यक्षले आफ्नो कार्ययोजना प्रस्तुत गर्नुभएको छ। विशेष गरेर अब उहाँहरूलाई बधाई ज्ञापन गर्दै एउटा स्पेसल रिकग्निसन पिन, एउटा 5 स्टारमा त्यसपछि 2 डायमन्ड पिन चाहिँ खासै त्यो चाहिँ उल्लेख्य चाहिँ कन्ट्रिब्युसन गर्ने साथीहरूलाई, योगदान गर्ने साथीहरूलाई र गभर्नरले दिने एउटा पहिलो उपहारको रूपमा चाहिँ मैले सबभन्दा पहिला साथीहरूलाई हस्तान्तरण गर्दैछु। म आज बोल्ने साथी 5,000 भन्दा बढी कमिटमेन्ट गर्ने साथीहरूलाई एउटा स्पेसल रिकग्निसन पिनकोबाट म सम्मान गर्छु। बाँकी अनि अन्त्यमा सबै साथीहरूलाई आज गभर्नरको पिनबाट अब सम्मान गर्ने कार्यक्रम छ, त्यो सम्मान गर्ने रूपमा पनि अगाडि बढ्नेछु। पहिला रिकग्निसन पिन लगाइसकेपछि निवर्तमान अध्यक्षहरूलाई म पिन लगाउनेछु, त्यसपछि क्रमशः रूपमा अरू सबै साथीहरूलाई पिनबाट पनि सम्मान गर्नेछु। पर्वको अतिथि एवं डिस्ट्रिक्ट गभर्नर लायन विश्वेश्वर आचार्यज्यू लगायत लायन्स लिडरज्यूहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म जोन चेयरपर्सन उत्तम गिरिज्यूलाई अनुरोध गर्दछु। लिडरज्यूहरू र पास्ट प्रेसिडेन्टज्यूहरू, पिबिएसटी टिम, त्यसै गरी अपकमिङ पिबिएसटी ज्यूहरू, साथै आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण लाइन सदस्यज्यूहरूलाई यस्तो कोभिडको अवस्थामा पनि आफ्नो विशेष कामहरू पनि छोडेर यहाँसम्म आएर यो कार्यक्रमलाई सम्मानजनक रूपमा सफलता बनाइदिन सहयोग गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यो कार्यक्रम सञ्चालन गर्नको लागि यस स्काई रेस्टो सामकोइसलाई पनि धेरै धेरै धन्यवाद। साथै हाम्रो यस कार्यक्रमलाई चाहिँ क्यामेराबाट सहयोग गरिरहनु भएको छ हाम्रो एकजना हाम्रो यहाँ क्यामेरा भाइ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी सम्पूर्ण साथीहरू र यो कार्यक्रम सफल बनाउनलाई विशेष गरी हाम्रो रिजन हाम्रो सरले चाहिँ धेरै नै हेल्प गर्नुभएको छ। त्यही भएर उहाँलाई पनि अझ विशेष गरी धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो अर्का जोन चेयरपर्सनज्यू पनि हुनुहुन्छ, उहाँले पनि यो कार्यक्रम सफल पार्नलाई चाहिँ धेरै मद्दत पुर्याउनु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद भन्दै यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद। आजको यस कार्यक्रमलाई विसर्जन अन्त्य गरिदिनु हुन म आजका प्रिसाइडिङ अफिसर शेषराज लम्सालज्यूलाई म अनुरोध गर्दै यो कार्यक्रम सञ्चालनमा कुनै गल्ती त्रुटि भएको भएमा क्षमा
माग्दै म सञ्चालक टङ्कनाथ पौडेल पनि यहाँबाट यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद। जय लाइनलाई। पहिलो कुरो त यस्तो विषम परिस्थितिमा पनि यो विगतमा पहिलाको वर्ष भर्चुअल माध्यमबाट भएकोले यस वर्ष भर्चुअल गर्ने कि फिजिकल गर्ने भन्नेमा हामी आफै पनि दुविधा रहेको स्थिति थियो। आदरणीय डिस्ट्रिक्ट गभर्नर सर काठमाडौँमै भएको खबरले हामीलाई पनि अलिक उत्साह पनि दिएको कारणले गर्दाखेरि यो कार्यक्रम तितो मिठो कस्तो रह्यो, गल्ती भएदेखि क्षमा चाहन्छौँ, राम्रो भएदेखि अझै यहाँबाट चाहिँ हजुरहरू खुसी भएर योगदानका चाहिँ हातहरू अझै बढाउनुहुन्छ भन्ने अब मैले फिल पनि गरेको छु र यसै कुरा राख्दै यो कार्यक्रमलाई आजको यस मितिमा जोइन्ट इन्स्टलेसन सेरेमनी हाम्रो रिजन अन्तर्गत 7 वटा क्लबको गराइदिनु भएको उहाँ डिस्ट्रिक्ट गभर्नर सरले कार्यक्रम विधिवत रूपमा सम्पन्न भएको घोषणा गर्छु।